र कन्भर्सन फ्रम स्टेट स्पेस टु ट्रान्सफर फङ्सन भनेर भनेको छ। र हाम्रो इनपुट इक्वेसन दुईटा इनपुट इक्वेसन भनौँ न, एउटा इनपुट इक्वेसन अर्को आउटपुट इक्वेसनलाई चाहिँ ट्रान्सफर फङ्सन भन्ने बित्तिकै हामीले के गर्नु पर्यो भने CS बाई RS भनेको त्यहाँ सर्टेन पोल्सहरू आउँछ, सर्टेन जेरोजहरू आउँछ। पोल र जिरोको फर्ममा लेखिन्छ भने यो इक्वेसनलाई पोल र जिरोको फर्ममा ट्रान्सफर फङ्सनको फर्ममा लेख्नु पर्यो भने त्यसलाई हामीले चाहिँ कन्भर्जन गर्छौँ भनेर चाहिँ भनेको छ। यहाँ विभिन्न मेथडहरू सिकाएको छ हैन। जस्तो ल्याप्लेस इक्वेसन लिएको छ, ल्याप्लेस ट्रान्सफर्म लिँदा त अब एउटा डट छ भने यस आउँछ भनेर मैले तिमीहरूलाई बारम्बार भनिरहेको छु हैन। एउटा डट छ भने यहाँ यस XS इक्वल टु AXS प्लस BUS हुन्छ हैन। यहाँ आई भनेको एउटा आइडेन्टिटी मेट्रिक्स सपोज गरेका छौँ। आइडेन्टिटी मेट्रिक्सले जेलाई मल्टिप्लाई गरे पनि त्यस्तो चेन्ज हुँदैन, जे हो त्यही नै आउँछ। द्याट्स वाइ SXS भन्नु र SIXS भन्नुमा केही प्रब्लम भएन, किनभने आइडेन्टिटी मेट्रिक्स हो र त्यसको अर्डर भनेको सेम है, सेम ए को जस्तै, किनभने ए भनेको त हाम्रो यो मेट्रिक्स हुन्छ हैन। हिजो हामीले हेरेका थियौँ। भनिसकेपछि त्यही अर्डरको हामीले गर्छौँ, किनभने पछि कम्पेयर गर्नु पर्यो नि त। कम्पेयर गर्दा त मिल्नुपर्ने हुन्छ। द्याट्स वाइ अब यसलाई SI माइनस 1 यहाँ अब XS कमन लियो भने यस्तो आउँछ र XS भनेको चाहिँ B SI माइनस A को इन्भर्स US हुँदो रहेछ भनेर चाहिँ एउटा इक्वेसन चाहिँ यहाँ आएको छ है। त्यस्तै आउटपुट इक्वेसनलाई तिमी हेर्छौ भने ल्याप्लेस ट्रान्सफर्म लिन्छौ भने YS इक्वल टु CXS प्लस DUS हुने भयो। अब यहाँ भ्यालु चाहिँ के गरिदिनु पर्यो भने सब्स्टिट्युट गरिदिनु पर्यो। यसको स्टेट भेरिएबल जुन XS भन्ने छ, माथिबाट आएको इक्वेसनलाई चाहिँ यसले सब्स्टिट्युट गरिदिने हो भने YS भनेको हाम्रो आउटपुट हो, US भनेको हाम्रो इनपुट हो। आउटपुट बाई इनपुटलाई हामीले ल्याप्लेस ट्रान्सफर्ममा आउटपुट डिभाइड बाई ल्याप्लेस ट्रान्सफर्म अफ इनपुटलाई हामीले के भन्छौँ, ट्रान्सफर फङ्सन भन्छौँ। द्याट्स वाइ यो ट्रान्सफर फङ्सन विल बी YS बाई US अथवा आउटपुट बाई इनपुटको ल्याप्लेस ट्रान्सफर्म भनेको C SI माइनस A को इन्भर्स B प्लस D हुने भयो। वेयर I भनेको आइडेन्टिटी मेट्रिक्स ह्याभिङ सेम अर्डर इज द्याट अफ A भनेर पनि हामीले भन्छौँ। भनिसकेपछि ट्रान्सफर फङ्सन निकाल्नको लागि हामीलाई यो फर्मुला डिराइभ गर्नु परेन, यो चाहिँ तिमीहरूले सम्झिनु पर्यो है। SI माइनस A को इन्भर्स निकाल्नु पर्यो र त्यसले चाहिँ C र B लाई मल्टिप्लाई गरेर D सँग एड गर्यो भने चाहिँ हाम्रो ट्रान्सफर फङ्सन आउँछ भनेर यसले भनिदिएको छ। र त्यही कुरा पनि हामीले यहाँ लेख्छौँ। विच इज द रिक्वायर्ड ट्रान्सफर फङ्सन अफ द सिस्टम फर सिसो सिंगल इनपुट सिंगल आउटपुट सिस्टम C एन्ड रिटर्न इज CT भनेर भनेको छ। यो CT भनेको ट्रान्सपोज भनेर धेरैजना झुक्किएको हुन्छ, तर CT भनेको C नै हो है। CT भन्दैमा त्यो ट्रान्सपोज भनेको चाहिँ होइन, C भनेकै CT हो भनेर चाहिँ तिमीहरू बुझ है। अब यो बुकहरूमा यसरी नै लेख्ने चलन हुन्छ, त्यही भएर मैले पनि यहाँ CT भनेर चाहिँ लेखिदिएको। एक्चुअली C एन्ड CT आर सेम, नट ट्रान्सपोज है। रोलाई कोलम, कोलमलाई रो चाहिँ बनाउने होइन भनेर चाहिँ भन्छ है। C र CT भनेको सेम हो, यो पनि ध्यान दिनु। भनिसकेपछि ट्रान्सफर फङ्सनको फर्मुला भनेको CT SI माइनस A को इन्भर्स B प्लस D हुने भयो भनेर भनेको छ। र अब हामीले एक्सरसाइज गर्छौँ। ओके, द सिस्टम इक्वेसन फर स्टेट मोडल आर गिभन बाई इनपुट इक्वेसन X डट T भनेको यति एन्ड आउटपुट इक्वेसन YT भनेको यति। फाइन्ड द ट्रान्सफर फङ्सन अफ द गिभन सिस्टम भनेर भनेको छ। वी नो द्याट स्टेट स्पेस मोडलका इक्वेसनहरू भनेका दुईटा हुन्छन्। एउटा इनपुट इक्वेसन X डट T भनेको AX प्लस PU, आउटपुट इक्वेसन भनेको YT भनेको CX प्लस DU भनेर भन्छ। अब यसलाई कम्पेयर गर्न सकिन्छ। पहिलो काम भनेको त हाम्रो कम्पेयर गर्ने हो। कम्पेयर गर्ने हो भने A को मेट्रिक्स भनेको 0 1 -2 -3 आयो। B भनेको AX प्लस BU छ नि त। AX प्लस BU छ भनिसकेपछि दिस इज योर A एन्ड दिस इज योर B। B भनेको के हुने भयो भन्दा 0 1 हुने भयो। C र CT भनेको त सेम हो, CX प्लस DU भनिसकेपछि C अथवा CT भन्नुको के हो भने 1 0 हो। र आउटपुट इक्वेसन भनेको त CX प्लस DU हो नि त। यहाँ CX मात्रै छ, DU छैन भनिसकेपछि D को भ्यालु चाहिँ 0 मेट्रिक्स नल मेट्रिक्स हुन्छ भनेर पनि हामीले भन्न सक्छौँ। यो त कम्पेयर गर्न सकिहाल्यो। वी नो द्याट ट्रान्सफर फङ्सन अफ द सिस्टम विल बी बाई द फर्मुला CT SI माइनस A इन्भर्स B प्लस D भनेर भनेको छ। अब SI माइनस A को इन्भर्स सबभन्दा पहिले निकाल्नु पर्यो। त्यो निकालेपछि बल्ल मेट्रिक्स मल्टिप्लाई गर्न सकिन्छ भनेर भनेको छ है। ओके, SI माइनस A मैले निकालेँ। S भनेको यो भयो, I भनेको आइडेन्टिटी मेट्रिक्स ह्याभिङ सेम अर्डर इज द्याट अफ A भनेको 2/2 को मेट्रिक्स छ भनिसकेपछि I पनि आइडेन्टिटी मेट्रिक्स पनि 2/2 को लिनु पर्यो भनेपछि अब यसले यसलाई मल्टिप्लाई गरिदियो, एउटा यस्तो मेट्रिक्स आयो। माइनस A भन्ने यो भयो, यो भनेको कति भयो भन्दा S माइनस 1 2 S प्लस 3 भयो है। यसमा कसैलाई पनि प्रब्लम छैन। अब SI माइनस A को इन्भर्स अब धेरैले बिर्सिसके हुनसक्छ होइन, फेरि एकचोटि सर्टमा रिभाइज गरिदिन्छु। वी हेभ हामीले SLCमै पढिसके हो इन्भर्सको कुरोहरू, फेरि एकचोटि रिभाइज गरौँ। SI माइनस A को इन्भर्स भनेको एडजोइन्ट अफ SI माइनस A डिभाइड बाई डिटर्मिनेन्ट अफ SI माइनस A हुन्छ भन्ने हामी सबैलाई थाहा छ। र डिटर्मिनेन्ट कसरी निकाल्ने भन्दा AD माइनस BC यो पनि सबैलाई थाहा छ होइन।
र यो अनुसार डिटर्मिनेन्ट भनेको यहाँ मैले अब निकालेर देखाएको छैन किनभने यो सानोतिनो चिज भयो। यस यस प्लस 3 प्लस 2 हुने भयो, त्यो भनेको यस स्क्वायर प्लस 3s प्लस 2 चाहिँ डिटर्मिनेन्ट हुन्छ भनेर भनेको छ। र एडजोइन्ट भन्ने कसरी निकाल्ने भन्दा अब तिमीहरूलाई थाहा छँदैछ होइन। एडजोइन्ट निकाल्ने बेला कसरी निकालिन्छ, यो दुईटालाई इन्टरचेन्ज गरिन्छ भने माथिको चिजहरूलाई साइन चाहिँ चेन्ज गरिन्छ भनेर चाहिँ भनेको छ है। यस र यस प्लस 3 इन्टरचेन्ज गर्ने, यो मेन भेक्टर के भन्छ यसलाई, मेन डायगोनललाई चाहिँ इन्टरचेन्ज गर्ने, वाइल 1 र 2 को चाहिँ साइनहरू के गरिदिने, अपोजिट गरिदिने। माइनस छ भने प्लस बनाइदिने, प्लस छ भने माइनस बनाइदियो भने त्यसलाई हामीले एडजोइन्ट भनेर भन्छौँ भन्ने कुरा पनि हामी सबैलाई थाहा छ। भनिसकेपछि अब यसै माइनस ए को इन्भर्स त मैले निकालिसकेँ, यसै माइनस ए को इन्भर्स त मैले डाइरेक्टली निकालिदिएको छु यहाँ होइन, 2/2 को छ, त्यो भएर सजिलो छ। भनिसकेपछि ट्रान्सफर फङ्सन भनेको वी हेभ फ्रम द फर्मुला सिटी एसआई माइनस ए को इन्भर्स बी प्लस डी हुन्छ। सिटी भनेको 1 0 हामीले कम्पेयर गरेर लेखिसकेका छौँ। एसआई माइनस ए को इन्भर्स भनेको यति धेरै, यो हामीले लेखिसकेका छौँ। यो भनेको बी र डी भनेको छँदै छैन, डी भनेको नल मेट्रिक्स 0। र अब यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दा कस्तो मेट्रिक्सलाई मल्टिप्लाई गर्न मिल्छ भन्ने कुरा अब तिमीहरूलाई थाहा छँदैछ होइन। जस्तो यसको रो एउटा छ, कोलम दुईटा छ भनिसकेपछि यो 1 × 2 मेट्रिक्स हो होइन, यो 2 × 2 मेट्रिक्स हो र लास्टको चाहिँ हाम्रो कति हुने भयो भन्दा 2 × 1 मेट्रिक्स हो भनिसकेपछि अब जुन जुन मिल्छ त्यही मल्टिप्लाई गरिदिए हुन्छ, किनभने मेट्रिक्सको प्रोपर्टी भनेको एबी इक्वल टु बीए भन्ने हुन्छ नि त। भनेपछि जुनले जुनलाई अगाडि पछाडि मल्टिप्लाई गरिदिए पनि फरक पर्दैन, तर मिल्न चाहिँ पर्यो भनेर चाहिँ भन्छ है। भनिसकेपछि मैले के गरिदिएँ भन्दा यहाँ चाहिँ अब यो भनेको त कन्स्टेन्ट टर्म भइहाल्यो, यो मेट्रिक्सको टर्म होइन होइन। भनिसकेपछि यो 1 0 ले चाहिँ मैले के गरिदिएको छु भन्दा यो चिजले यसलाई मल्टिप्लाई गरेको छ, यो चिजले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ अब तिमीले आफैले भन्न सक्छौ होइन। यस प्लस 3 ले 0 लाई मल्टिप्लाई गर्दा 0 भयो, 1 1 1 भयो भनिसकेपछि एउटा मात्रै 1 आयो, र अर्को -2 ले 0 लाई मल्टिप्लाई गर्दा 0 भयो, यस 1 चाहिँ यस भन्ने पनि भयो भनिसकेपछि जस्ट 1 यस आयो। पछाडिको दुईटा मेट्रिक्सलाई मल्टिप्लाई गर्दा चाहिँ 1 0 र यो 1 यस भन्ने चाहिँ यस्तो आइरहेको छ। अब हाम्रो काम भनेको यो दुईटालाई मल्टिप्लाई गर्नुहुन्छ भनिसकेपछि यो दुईटालाई मल्टिप्लाई गर्नु पनि गाह्रो छैन हैन। जस्ट फर्स्ट टर्मलाई सेकेन्ड टर्मलाई गरेर चाहिँ जोड दिने यो भनिसकेपछि जस्ट 1 आयो, त्यसलाई मल्टिप्लाई गर्दा एन्ड यो ट्रान्सफर फंक्सन इज 1/s² + 3s + 2 भनेर भनेको छ। र यो चाहिँ क्वाड्रेटिक इक्वेसनको फर्ममा गएको छ र यसलाई चाहिँ फ्याक्टराइज गरिदिने हो भने 1/s + 1 s + 2 हुन्छ। देयरफोर ट्रान्सफर फंक्सन अफ दिस सिस्टम इज gs = 1/s + 1 s + 2 हुन्छ भनेर चाहिँ हामीले प्रुभ गरिदिन सक्यौं। र यसलाई नै पहिला हामीले के गरिन्थ्यो भन्दा अब स्टेट इक्वेसनहरु निकालिन्थ्यो सिस्टमबाट भने अहिले स्टेट इक्वेसनहरुबाट चाहिँ हामीले के गरेछौं भने ट्रान्सफर फंक्सन निकालेका छौं। अब एकछिनपछि यो ट्रान्सफर फंक्सनबाट हामीले स्टेट इक्वेसन पनि निकाल्छौं, यसको रिभर्स प्रोसेस पनि गर्छौं भनेर चाहिँ भनेको छ। र यो जस्ट इन्भर्स निकाल्न जाने भने ठुलो कुरो होला जस्तो मलाई लाग्दैन, यो सिम्पल चीजै हो जस्तो मलाई लाग्छ। त्यही पनि मैले एकचोटी तिमीहरुलाई सोधेँ के प्रब्लम छ त यसमा, फर्मुला जान्नु पर्यो। सी एसआई - ए को इन्भर्स बी + डी भन्ने चाहिँ यसको फर्मुला हो, त्यति जाने भने चाहिँ पुग्छ। एनी प्रब्लम कसैलाई? सबले बुझ्यो? विराट? यस सर बुझ्यो। ए ठुलो कुरो छैन, यो सिम्पल चीजै हो। सुजन जोशीले बुझ्यो? बुझ्यो सर। युनिज कार्की? बुझ्यो सर। ठीक छ, गुड। भनेपछि यो ठुलो कुरो छैन, सिम्पल चीज हो। यसलाई चाहिँ अर्को एउटा 3/3 मैट्रिक्सको पनि गर्दियौ हैन, यो इम्पोर्टेन्ट पनि रहेछ किनभने आईओई मा आएको क्वेशन रहेछ हैन। गिवन स्टेट इक्वेसन एन्ड आउटपुट इक्वेसन डिटरमाइन द पोल्स एन्ड जेरोज भनेको छ कि यो अब हल्का घुमाइदियो के। अब ट्रान्सफर फंक्सन निकाल्यो भने पोल र जेरो निकाल्न सकिदैन त, भनेको अर्थ ट्रान्सफर फंक्सनै निकाल भने त हो नि। ट्रान्सफर फंक्सनको माथिपट्टिको हैन न्युमेरेटरले जेरोज दिन्छ, डिनोमिनेटरले तिम्रो पोल दिन्छ भनिसकेपछि ट्रान्सफर फंक्सन खोजिरहेछ क्वेशनले हैन। अब ट्रान्सफर फंक्सन नभनिकन पोल्स र जेरोज भन्दैको छ, नो प्रब्लम, हामीले निकाल्ने भनेको त त्यही हो। वी नो द स्टेट इक्वेसन भनेको x.t भनेको ax + bu। अब यो t भनेको टाइम बेसिसमा भन्नु खोजेको, यसलाई लेखिरहनु पर्छ भन्ने पनि छैन। र आउटपुट इक्वेसन y2 भनेको cx + du हो, त्यो पनि हामीलाई थाहा छँदै छ। कम्पेयरिङ यो भनेको त इनपुट इक्वेसन हो, ax + bu सँग कम्पेयर गरियो भने a भनेको 3/3 मैट्रिक्स हुने भयो, b भनेको 0 1 0 हुने भयो, c र ct भनेको त कुरो एउटै हो, ट्रान्सपोज हैन भनिसकेपछि cx + du हो नि त। cx भनिसकेपछि c को ठाउँमा
1 टाइम्स 3 अर्डरको चाहिँ एउटा मेट्रिक्स आएको छ भने डी भन्ने चिज छँदै छैन, नल मेट्रिक्स डी इक्वल टु 0 हो भनेर हामीले सपोज गरेका छौँ है कम्पेयर गर्दा। भनेपछि सिन्स आई इज द आइडेन्टिटी मेट्रिक्स विथ सेम अर्डर अफ ए भनिसकेपछि 3/3 कै मान्नु पर्यो र एसआई माइनस ए निकाल्छौँ। एसआई माइनस ए निकाल्दा अब मैले यो इन्डिभिजुअली गइनँ, एसआई माइनस ए भनेको यो आउँछ। अब डिटर्मिनेन्ट निकाल्नु पर्यो पहिला। डिटर्मिनेन्ट निकाल्ने हो भने एसआई माइनस ए को डिटर्मिनेन्ट निकाल्ने हो भने यो त 3/3 को मेट्रिक्स छ भनिसकेपछि अब यसलाई छुट्टै तरिकाले निकाल्नु पर्यो हैन। भनिसकेपछि पहिला मैले यसले चाहिँ यतिलाई मल्टिप्लाई गरेँ हैन, यसको डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। त्यसपछि यो माइनस, त्यसपछि यो 1 को गरेँ, त्यसपछि यो -1 को गरेँ भनिसकेपछि अब यसरी डिटर्मिनेन्ट निकाल्छौँ हामीले। भनिसकेपछि हेर त हाम्रो डिटर्मिनेन्ट भनेको s क्यूब प्लस s स्क्वायर प्लस s आयो, किनभने मैले यो रोबाट यो रोलाई रेफरेन्स लिएर चाहिँ काम गरिरहेको छु है। अब यो तिमीहरूले बुझ्छ होला, सानोतिनो चिजै हो यो पनि। र एसआई माइनस ए को इन्भर्स भनेको एडजोइन्ट अफ एसआई माइनस ए डिभाइड बाई डिटर्मिनेन्ट हुने हो हैन। अब एडजोइन्ट भनेको के हो भन्दा खास ट्रान्सपोज अफ मेट्रिक्स अफ कोफ्याक्टर हो। हामीले 11-12 मा पढेको भनेको यो हैन, यो 3/3 मेट्रिक्स छ, त्यो भएर सजिलै हामीले लेख्न सकिदैन नि त। त्यही भएर चाहिँ हामीले यसलाई कोफ्याक्टरहरुको टर्ममा चाहिँ लेखेका छौं हैन। यदि कसैले त्यो कोफ्याक्टरहरु कसरी निकालिन्छ भन्यो भने मेरो यहीमा अहिले एकछिनमा म देखाइदिन्छु, त्यहाँबाट चाहिँ हामीले लिन सकिन्छ भनेर चाहिँ भनेको छ। मैले चाहिँ यहाँ डाइरेक्ट लेख्दिएको छु हैन, किनभने यदि तिमीहरूलाई चाहियो भने त्यो प्रोसेसहरु चाहिँ कुन क्वेशनमा छ भन्दा यसरी निकालेको छ, यो क्वेशनमा चाहिँ हेर्न सक्छौ है। अब यो इन्डिभिजुअल लेख्दा चाहिँ यो लामो हुने भएको कारणले मैले डाइरेक्टली लेखिदिएको छु र ट्रान्सपोज निकाल्न यो कोफ्याक्टरको निकाल्न चाहिँ समस्या होला जस्तो लाग्दैन। नभए अहिले एकछिन पछिको क्वेशनमा चाहिँ सल्लाह गरौँला। भनिसकेपछि एसआई माइनस ए को इन्भर्स भनेको डाइरेक्ट यो लेखिदिएँ मैले हैन। तिमीहरूले चाहिँ इन्डिभिजुअली निकाल्नु पर्छ यो ट्रान्सपोज अफ मेट्रिक्स। कसैले डाइरेक्ट लेख्न सक्छ भने पनि नो प्रब्लम। र ट्रान्सफर फंक्सन भनेको वी नो दैट सिटी एसआई माइनस ए इन्भर्स बी प्लस डी हो। अब भनेको जस्ट मेट्रिक्स मल्टिप्लाई गर्ने हो। अब मेट्रिक्स मल्टिप्लाई गर्न तिमीहरूले सकिहाल्छ, कुन कुन मेट्रिक्स मल्टिप्लाई गर्न पाउने नपाउने भन्ने तिमीहरूलाई त्यसको अर्डरहरू हेरेर हामीले थाहा पाउन सक्छौं। र हाम्रो मेट्रिक्स भनेको लगभग सिटी भनेको यो आयो, यो भनेको हाम्रो इन्भर्स छ र यहाँ भनेको बी छ भनिसकेपछि अब मैले यसलाई मल्टिप्लाई गरिरहेको छु। यसलाई मल्टिप्लाई गर्दा के आउने हो भने जस्ट यो लास्टको 1 ले यो 1 लाई मल्टिप्लाई गर्दा 1 हुने हो। त्यही भएर चाहिँ यहाँ हाम्रो एन्सर भनेको फाइनल एन्सर भनेको 1/s s स्क्वायर प्लस s प्लस 1 छ। देयरफोर ट्रान्सफर फंक्सन इज 1s/s स्क्वायर प्लस s प्लस 1 भनेर भनेको छ। अब हामीसँग जेरो छैन, पोल मात्रै हो भनिसकेपछि एउटा पोल भनेको ओरिजिनमा पर्छ, किनभने यो s इक्वल टु 0 भन्ने यसले दिन्छ भने यो क्वाड्रेटिक इक्वेसन हो। यसलाई क्याल्कुलेटरमा तिमीले हान्यौ भने दुईटा पोल्सहरु हैन, एउटा भनेको -½ प्लस √3/2j र अर्को भनेको त्यसैको कन्जुगेट -1/2 -√3/2j हुन्छ भनेर पनि भनेको छ। र तिम्रो क्वेशनले पोल र जेरो निकाल भनेको थियो, पोल हामीसँग 3टा छ भने जेरो हामीसँग छैन भनेर पनि म यो क्वेशनलाई चाहिँ टुङ्ग्याइदिन्छु है। यो पनि ठुलो कुरो छैन। र तिमीहरूलाई चाहिँ यहाँ अब त्यो आई को कोफ्याक्टर कसरी निकाल्ने, एडजोइन्ट कसरी निकाल्ने भन्ने लाग्ला, म यो क्वेशनबाट चाहिँ क्लियर गरिदिन्छु है। ओके, फर्स्ट अफ अल कम्पेयर गर x डट इक्वल टु ax प्लस bu सँग कम्पेयर गर। a भनेको यति आयो, b भनेको यति आयो, c भनेको यति आयो, d भनेको छैन। नर्मली हुँदैन d हैन, आउटपुट इक्वेसनहरुमा d खासै राख्ने चलन हुँदैन। त्यो भएको कारणले धेरै जसो d 0 आउँछ। र वी नो द फर्मुला फर ट्रान्सफर फंक्सन इज सिटी एसआई माइनस ए इन्भर्स b प्लस d। एसआई माइनस ए भनेको त अब तिमीहरूले निकाल्न सकिहाल्छ, यसले आइडेन्टिटी मेट्रिक्सलाई मल्टिप्लाई गर्ने हो। a को अर्डर जति छ आई तिमीले त्यति नै सपोज गर्न सक्छौ भनिसकेपछि दिस इज योर एसआई माइनस ए। अब यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो हैन। डिटर्मिनेन्ट तल्लो लाइनमा लेखेको छ होला। सबभन्दा पहिला मैले यसलाई कोफ्याक्टर निकाल्छु है। कोफ्याक्टर a11 भन्यो भने त यो हो नि त a11 हैन। a11 भन्यो भने यो बाहेक कति भयो भन्दा यो हो नि त। हेर त यो हो नि त। भनिसकेपछि यसको डिटर्मिनेन्ट भनेको हाम्रो कति हुन्छ भन्दा कोफ्याक्टर अफ a11 भनेको यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो। भनेको अर्थ s प्लस 3 माइनस माइनस गरेर प्लस भइरहेको छ, s स्क्वायर प्लस 3s प्लस 2 आइरहेको छ। त्यस्तै a12 भनेको त यो हो नि त। a12 यो हो भनिसकेपछि यसको रो र कोलम त लिन पाइँदैन भनिसकेपछि बाँकी के रह्यो भन्दा 0 - 1 1s प्लस 3। यसको डिटर्मिनेन्ट भनेको कति हुन्छ -1 माइनस गर्दा माइनस माइनस प्लस गर्दा लास्टको अगाडिको यो माइनसले चाहिँ नेगेटिभ बनाएको छ, किनभने यो 2 र 1 जोड्दा 3 हुन्छ नि त। अड भयो भने यहाँ नेगेटिभ लेख्ने हो नि त कोफ्याक्टर निकाल्ने बेला है। जस्तो 3 र 1 छ नि, यो 3 र 1 जोड्दा 4 हुन्छ। 4 भयो भने चाहिँ यसलाई चाहिँ प्लस लेखिन्छ, अड भयो भने चाहिँ माइनस लेखिन्छ नि त। 2 र 1 3 छ, 3 भन्यो भने माइनस लेखिन्छ नि, यो सबैलाई थाहा छ होला। 2 2 भयो भने 4 हुन्छ, 4 भयो भने प्लस लेखिन्छ। 2 3 भनेको 5 हो,
5 भनेको माइनस हो हैन, यसरी लेख्ने चलन छ। अब यो तिमीहरूले 11 12 मा पढाए जस्तो मलाई लाग्छ। भनिसकेपछि कोफ्याक्टर अफ A13 भनेपछि A13 भनेको यो हो, यसको रो पनि लिन पाइएन, यसको कोलम पनि लिन पाइएन, यसको डिटरमिनेन्ट लिनु पर्यो। भनिसकेपछि 0s 1 2 को डिटरमिनेन्ट भनेको जस्ट के हुने भयो, -s हुन्छ भनेर चाहिँ भनेको छ। भनिसकेपछि हरेक टर्महरुको हामीले कोफ्याक्टर निकाल्छौं। कोफ्याक्टर निकालिसकेपछि हैन, हरेक टर्महरुको कोफ्याक्टर 9 वटै टर्मको कोफ्याक्टर आयो एन्ड द मैट्रिक्स अफ कोफ्याक्टर इज दिस भनेर भन्छ हैन। मैट्रिक्स अफ कोफ्याक्टर भनेको यो भयो। अब यसलाई रो र कोलम इन्टरचेन्ज गरिदियो भने तिम्रो के हुने भयो भन्दा यसलाई एडजोइन्ट भनिन्छ भनेर भनेको छ है। अब 2/2 मैट्रिक्सको त हामीले डाइरेक्ट लेख्न सकिन्छ। अहिले मैले भने थिएँ नि, अब मेन डायगोनलहरुलाई चाहिँ यसलाई यसरी चेन्ज गर्ने, इनारको चाहिँ के गर्ने भन्दा इनारको चाहिँ साइन चेन्ज गर्ने भनेर भनेको थियो। एक्चुअली त्यो भनेको चाहिँ डाइरेक्ट मेथड हो। इन्डिभिजुअली गर्छौ भने यसरी कोफ्याक्टर निकाल्दै अनि लास्टमा मैट्रिक्स अफ कोफ्याक्टरलाई चाहिँ ट्रान्सपोज लियो भने त्यसलाई एडजोइन्ट आउँछ भन्ने कुरो चाहिँ हामीलाई थाहा छ। भनिसकेपछि मैले यो कुरो पनि भने। एन्ड डिटरमिनेन्ट निकाल्नु पर्यो भने डिटरमिनेन्ट भनेको अब निकाल्न सकिहाल्छ। यो डिटरमिनेन्ट इज दिस भनेर चाहिँ भनेको छ, व्हिच इज नट इक्वल टु 0। 0 भइदियो भने त फेरि हाम्रो इन्भर्स निस्किँदैन। एन्ड SI - A इन्भर्स भनेको तिम्रो कति आयो भन्दा यति आएको छ। ठुलो टर्महरु आएको छ। अब नडराउनी, ठुलो टर्म आउँदैमा केही पनि हुनेवाला छैन। भनिसकेपछि वी हैव फर्मुला फर ट्रान्सफर फंक्शन इज दिस CT SI - A इन्भर्स B + D भन्ने। अब यो भनेको CT हो, यति भनेको हाम्रो इन्भर्स हो, यो भनेको B हो, D भनेको मैले लेखिराकै छैन हैन, लेख्नु परेन किनभने नल मैट्रिक्स हो। भनिसकेपछि अब तिमीले यो 3/3 मैट्रिक्सले यसलाई मल्टिप्लाई गर्न सक्छौ हैन। यसले मल्टिप्लाई गर्दा चाहिँ तिम्रो आन्सर चाहिँ यति आएको छ। अब यहाँ देख्न सकिन्छ हामीले है, यो चाहिँ देख्न सकिन्छ, यसरी आइराको छ। र अब यो मैट्रिक्सलाई मल्टिप्लाई गर्नु पर्यो। अगाडिको यो रो मैट्रिक्सले यो कोलम मैट्रिक्सलाई मल्टिप्लाई गर्ने बेलामा तिम्रो डाटा भनेको कति आइराको छ भन्दा यति आइराको छ। भनेपछि यसलाई डिभाइड गरिदियो भने यु गेट योर ट्रान्सफर फंक्शन भनेर भनेको छ। र यो केसमा हाम्रो ट्रान्सफर फंक्शनमा बोथ पोल र जिरोहरु चाहिँ आएको छ। तर क्वेशनले तिमीलाई ट्रान्सफर फंक्शन मात्रै सोधेको छ, पोल र जिरो निकाल भनेको छैन। द्याट्स व्हाई ट्रान्सफर फंक्शन चाहिँ हामीले यति लेखेर चाहिँ छोड्दिन्छौँ। पोल र जिरो सोधिदियो भने पनि यसलाई प्रब्लम होला जस्तो मलाई लाग्दैन। तिमीहरूले क्याल्कुलेटरमा हाल्दिने बित्तिकै त्यसको भ्यालु चाहिँ आउँछ। यसरी तिमीले स्टेट स्पेस इक्वेसनबाट चाहिँ ट्रान्सफर फंक्शन निकाल्न सक्छौ भनेर चाहिँ भनेको छ। र यसमा कसैलाई केही प्रब्लम छ भने सोध्दा हुन्छ। रिजन घिमिरे, रिजन सुरम्य पोखरेल छैन सर। ल ओके, भनेपछि यो सिम्पलै चिज हो। अब कोफ्याक्टरहरुका कुरा, इन्भर्स निकाल्ने कुरा हो, त्यो तिमीलाई थाहा छँदैछ। भनेपछि अर्को छ स्टेबिलिटी एनालाइसिस फ्रम स्टेट स्पेस भनेको छ। अब यो ठुलो कुरै छैन झन्, किनभने हामीले भर्खरै निकाले हो नि त। यो ट्रान्सफर फंक्शन भनेको यो हो फर्मुला हैन, इन्भर्सको फर्मुला भनेको यो हो हैन। र अब त्यसलाई चाहिँ ट्रान्सफर फंक्शन राखिदियो भने यस्तो फर्ममा लेखेको छ। यो भर्खरै हामीले यो गरिसकेका छौं, ट्रान्सफर फंक्शनमा नै भ्यालु सब्स्टिट्युट गर्दैको हो। भनिसकेपछि द क्यारेक्टरिस्टिक इक्वेसन हाम्रो हेर त ट्रान्सफर फंक्शनको तलपट्टि डिनोमिनेटरमा चाहिँ डिनोमिनेटरलाई इक्वल टु 0 गर्यो भने त क्यारेक्टरिस्टिक इक्वेसन आउँछ। भनिसकेपछि क्यारेक्टरिस्टिक इक्वेसन भनेको के हुनुपर्छ भन्दा यो चाहिँ क्यारेक्टरिस्टिक इक्वेसन भनेको यो डिटरमिनेन्ट जुन SI - A भन्ने छ यो डिनोमिनेटरमा छ। द क्यारेक्टरिस्टिक इक्वेसन इज गिवन बाइ डिनोमिनेटर टर्म, हेन्स SI - A को डिटरमिनेन्ट भनेको 0 इज आवर क्यारेक्टरिस्टिक इक्वेसन भनेर भनेको छ। र यदि क्यारेक्टरिस्टिक इक्वेसनमा पोल्सहरु लेफ्ट हाफ प्लेनमा पर्यो भने स्टेबल हुन्छ, राइट हाफ प्लेनमा पर्यो भने अनस्टेबल भइहाल्छ। सिंगल पोल अन इमेजिनरी एक्सिस भयो भने मार्जिनली स्टेबल हुन्छ, मल्टिपोल अन इमेजिनरी एक्सिस भयो भने अनस्टेबल हुन्छ भनेर हामीले च्याप्टर 4 स्टेबिलिटीमा पढिसकेका छौं। भनिसकेपछि तिम्रो डिनोमिनेटर टर्ममा चाहिँ पोल्सहरु कता परेको छ भनेर, रुट्सहरु कता परेको छ भनेर हेर्नुपर्छ। अनि त्यहाँबाट हामीले स्टेबल छ कि अनस्टेबल छ भन्ने कुरो दुई लाइनमै भनिदिन सक्छौं भनेर चाहिँ भनेको छ। ल हेर है, यसलाई कम्पेयर गर्दा दिस इज योर A हैन, दिस इज योर B, AX + BU हुन्छ, एन्ड दिस इज योर C भनेर भनेको छ। भनेपछि ABC को भ्यालु चाहिँ हाम्रो आयो। वी नो दैट ट्रान्सफर फंक्शन इज ट्रान्सफर। अब यसलाई सिधै SI - A लेखिदिए पनि हुन्छ हैन, सिधै के अब यो निकालिरहनै पर्दैन नि त, सिधै यहाँबाट गरे पनि हुन्छ नि त। वी नो दैट क्यारेक्टरिस्टिक इक्वेसन इज SI - A = 0। A को भ्यालु भर्खरै मैले निकाले, यो भनेको A को भ्यालु हो, I भनेको आइडेन्टिटी मैट्रिक्स हो हैन। SI - A भनेको चाहिँ कति आयो भन्दा यो आयो।
अब यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो डिटर्मिनेन्ट निकाल्दा त एडी माइनस बीसी हामीले गर्छौं हैन एडी माइनस बीसी गर्यौं भने कति आयो भन्दा s + 4 s + 2 = 0 आयो भनिसकेपछि आइदर अर गरे भने एउटा रुट्स भनेको -4 मा पर्दो रहेछ अर्को रुट्स भनेको -2 मा पर्दो रहेछ भनिसकेपछि तिमीले ग्राफमा हेर्दियौ भने एउटा रुट -2 मा परेको छ पोल अर्को रुट्स भनेको -4 मा परेको छ सिन्स बोथ रुट्स आर इन लेफ्ट हाफ प्लेन सो द सिस्टम इज स्टेबल भनेर चाहिँ हामीले भनिदिन्छौं है किनभने दुईटै रुट्सहरु भनेको क्यारेक्टरिस्टिक्स इक्वेसनको दुईटै रुट्सहरु लेफ्ट हाफ प्लेनमा छन् एउटा मात्रै राइटमा परेको भए अनस्टेबल हुन्थ्यो एउटा मात्रै रुट इमेजिनरी एक्सिसमा परेको भए मार्जिनली स्टेबल हुन्थ्यो धेरै रुट्सहरु इमेजिनरीमा परेको भए अनस्टेबल हुन्थ्यो भन्ने हामीलाई थाहा छँदैछ त्यही भएर si - a को रुट्सहरु कता परेको छ डिटर्मिनेन्ट अफ si - a को रुट्स कता परेको छ त्यो हेरेर हामीले सिस्टम स्टेबल छ कि अनस्टेबल छ भन्ने चाहिँ मजाले भन्न सक्छौं भनेर चाहिँ भनेको छ यो पनि प्रब्लम होला जस्तो मलाई लाग्दैन है जस्तो अर्को क्वेशन छ यहाँ हेर त द सिस्टम इक्वेसन इज दिस एन्ड yt आउटपुट इक्वेसन इज दिस फाइन्ड ट्रान्सफर फंक्सन अफ द सिस्टम एन्ड अल्सो चेक स्टेबिलिटी भनेको छ अब ट्रान्सफर फंक्सन निकाल्न हामीलाई समस्या छैन भनिसकेपछि अब म क्यारेक्टरिस्टिक इक्वेसन स्टेबिलिटीको बारेमा मात्रै कुरा गर्छु हैन डिटर्मिनेन्ट अफ si - a मलाई चाहिन्छ डिटर्मिनेन्ट अफ यो भनेको कति रहेछ भन्दा यो रहेछ s² + 6x + 5 = 0 गर्छु s² + 6x + 5 = 0 गर्दा s को भ्यालु -1 आयो s को भ्यालु -5 आयो सिन्स बोथ रुट्स लाइज इन लेफ्ट हाफ प्लेन सो द सिस्टम इज स्टेबल भनेर चाहिँ मैले भन्दिन्छु किनभने ट्रान्सफर फंक्सनको तलपट्टिको हेर्ने हो नि त यो ट्रान्सफर फंक्सनको डिनोमिनेटरलाई = 0 गर्यो भने हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन आउँछ यसलाई 0 गर्दा हाम्रो रुट्स भनेको दुईटा आयो दुईटै नेगेटिभ एक्सिसमा आयो भनिसकेपछि सिन्स बोथ रुट्स लाइज इन नेगेटिभ हाफ प्लेन अथवा लेफ्ट हाफ प्लेन सो द सिस्टम इज स्टेबल भनेर चाहिँ हामीले भन्दिन्छौं र यसमा कमेन्ट अन स्टेबिलिटी गर्न पनि हामीलाई गाह्रो भएन भनेर भन्छ र यसमा कसैलाई प्रब्लम छ यो स्टेबिलिटीमा भने सोध्दा हुन्छ सृजना भट्ट बुझिरहेछु सर ल गुड ल भनिसकेपछि अब ट्रान्सफर फंक्सन निकाल्न र स्टेबिलिटीमा कमेन्ट गर्न हामीलाई गाह्रो भएन अब यसैको उल्टो गरौँ ट्याक्कै है कन्भर्सन फ्रम ट्रान्सफर फंक्सन टु स्टेट स्पेस इक्वेसन अहिले हामीले इक्वेसनलाई चाहिँ यस्तो ट्रान्सफर फंक्सनमा लगियो भने अब चाहिँ हामीले ट्रान्सफर फंक्सनलाई चाहिँ इक्वेसनमा लानु पर्यो है त्यस्तो हुँदा चाहिँ सुरुमा कन्टेनिङ पोल्स ओन्ली है यहाँ पोल र जीरो भएको चाहिँ अलि कम्प्लेक्स हुन्छ त्यो भएर पहिला पोल्स मात्रै भएको चाहिँ हेरौँ पोल्स मात्रै भएको भनेको यहाँ तिमीले देखिरहेछौ है k/s³ + a3s² + a2s + a1 भन्ने छ यो पोलहरु मात्रै छ यहाँ भनिसकेपछि यसलाई पहिला हेरौं अनि जेरोज भएको हेरौँला है यो सिम्पल छ यसलाई पनि गाह्रो छैन हिजोकै कुराहरु दोहोरिन्छ ल हेर we know the transfer function t of अथवा gs = ys/us यो भनेको चाहिँ यति क्वेशनले दिएको छ यसलाई तिमीले क्रस मल्टिप्लाई गर्न सक्छौ क्रस मल्टिप्लाई भनेको ट्रान्सफर फंक्सन भनेको त आउटपुट बाइ इनपुट हो नि त भनेपछि y एक्ट्स एज आउटपुट एन्ड u एक्ट्स एज इनपुट हो नि त यो त हामीलाई थाहा छँदै छ किनभने ल्याप्लेस ट्रान्सफर्म अफ आउटपुट डिभाइड बाइ ल्याप्लेस ट्रान्सफर्म अफ इनपुट भन्यो भने त के हुन्छ हाम्रो ट्रान्सफर फंक्सन हुन्छ त्यही भएर ys/us भनेको चाहिँ हाम्रो आउटपुटको बाइ इनपुट हो भन्ने चाहिँ तिमीले बुझ्नु पर्यो र यसलाई क्रस मल्टिप्लाई गर क्रस मल्टिप्लाई गर्दा अब मैले सिकाइरहनु परेन यस्तो आइराको छ टेकिङ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म है इन्भर्स ल्याप्लेस ट्रान्सफर्म किनभने यसलाई हामीले डिफरेन्शियल इक्वेसनको फर्ममा लानु पर्छ के ल हेर त यसलाई s³ ys को इन्भर्स ल्याप्लेस भयो भने मैले तिमीलाई के सिकाएको थिए एउटा डट भयो भने ल्याप्लेस ट्रान्सफर्म गर्दा यस आउँछ भनेको थिएँ दुईटा डट छ भने s² आउँछ भनेर भनेको थिएँ है दुईटा डट छ भने अब यो सजिलो भाषामा के s² आउँछ भनेको थिएँ अब तीनटा डट छ भने s³ आउने भो भनेपछि त यहाँ त s³ छ नि त s³ ys छ भनिसकेपछि तीनटा डट वाला हुने भो y ट्रिपल डट अथवा थर्ड डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु टाइम t भनेर चाहिँ हामीले भन्न सकिन्छ इन्भर्स निकाले हो नि त भनिसकेपछि यहाँ s² छ भने सेकेन्ड डेरिभेटिभ हैन s मात्रै छ भने फर्स्ट डेरिभेटिभ केही पनि छैन भने अब जस्ट टाइम डोमेनको मात्रै छ भन्ने चाहिँ बुझ्नु पर्यो र kus भनेको kut हुने भयो किनभने टाइम डोमेनलाई फ्रिक्वेन्सी डोमेनमा लाने काम चाहिँ ल्याप्लेस ट्रान्सफर्मले गर्छ भने इन्भर्स गर्यो भने फ्रिक्वेन्सीलाई चाहिँ टाइम डोमेनमा ल्याउने काम गर्छ ल अब त हामीलाई गाह्रो भएन यो त हिजोको क्वेशन आइहाल्यो डिफरेन्शियल इक्वेसनको हैन भनेपछि हामीसँग अर्डर अफ डिफरेन्शियल इक्वेसन म्याक्सिमम अर्डर भनेको कति छ तीनटा थर्ड अर्डर वाला छ भनौं थर्ड डेरिभेटिभ वाला छ भनिसकेपछि हामीसँग स्टेट भेरिएबल चाहिँ तीनटा हुनुपर्छ भन्ने हामीलाई थाहा छ x1 x2 x3 हामीले सपोज गर्छौं लेट y = x1 भने अब y को फर्स्ट डेरिभेटिभ भनेको
y को डट भन्नु नै x1 को डट हो, त्यसलाई मैले के सपोज गरे x2 सपोज गरे, र y को डबल डट भनेको मेरो के हुने भयो x1 को डबल डट हुने भयो अथवा x2 को डट हुने भयो, त्यसलाई मैले x3 सपोज गरे। मसँग तीनटा स्टेट भेरिएबल भइसक्यो भने अब मैले फर्दर सपोज गरिरहनु परेन भनेर भन्छ। यति इन्फर्मेसनलाई नै मेरो काम गर्न पुग्छ भनेर चाहिँ भनेको छ। नाउ सब्स्टिट्युटिङ दिस भ्यालुज इन दिस इक्वेसन, हैन यो इक्वेसनमा भ्यालु सब्स्टिट्युट गरिदिने हो भने y ट्रिपल भनौँ न y को थर्ड डेरिभेटिभलाई कति लेख्ने, तीनटा डटलाई कति लेख्ने भन्दा तीनटा डट त मैले सपोज गरेको छैन, दुईटा डटलाई मात्रै सपोज गरेको छु भनिसकेपछि x3 डट लेख्नु पर्यो, किनभने y को डबल डट भनेको x3 हो भने y को ट्रिपल डट भनेको x3 डट हो। द्याट्स वाइ मैले x3 डट लेखेँ। ल हेर त, y को ट्रिपल डट भनेको अथवा थर्ड डेरिभेटिभ भनेको जस्ट फर्स्ट डेरिभेटिभ अफ x3 भनेर चाहिँ मैले मजाले पाउँछु भनेर चाहिँ भनेको छ। र KUT भनेको KUT भइहाल्यो। अनि जस्ट y भनेको के हो, y लाई मैले के सपोज गरेको छु x1 सपोज गरेको छु, y को फर्स्ट डेरिभेटिभलाई मैले के सपोज गरेको छु x2 सपोज गरेको छु, y को डबल डेरिभेटिभ सेकेन्ड डेरिभेटिभलाई के सपोज गरेको छु x3 सपोज गरेको छु भनेपछि मेरो इक्वेसनहरु सबै स्टेट भेरिएबलको फर्ममा गएको छ। x1 x2 x3 को रेफरेन्समा अथवा त्यसको टर्ममा चाहिँ हाम्रो इक्वेसनहरु गएको छ भनिसकेपछि यसले मलाई इनपुट इक्वेसन निकाल्न चाहिँ मद्दत पुर्याउँछ भनेर भनेको छ। वी हैव 3 स्टेट भेरिएबल सिन्स द अर्डर अफ इक्वेसन इज 3 भनेर भनेको छ। यो तिमीहरुले बुझिहाल्यौ। नाउ अब x1 डटलाई हेर, अब यो भनेको त x डट इक्वल टु ax + bu जस्तो हुनु पर्यो नि त। तीनटा स्टेट भेरिएबल छ भने तीनटा स्टेट भेरिएबल पहिला लेख्नु पर्यो, अनि पछि ax + bu को फर्ममा मैले लेख्दै छु हैन। अब यता x तीनटा हुने भयो भनिसकेपछि यिनीहरुको फर्स्ट डेरिभेटिभलाई चाहिँ हामीले यता लेख्नु पर्यो, x1 डट x2 डट x3 डट भनेर लेख्छौं। अब फर्स्टमा x1 डट भनेको कति हो, x1 डट भनेको कति हो भन्दा x1 डट भनेको त x2 सपोज गरिरहेको छु मैले, तिमीले त्यहाँ माथि देख्न सक्छौ। हेर त, x1 डट भनेको त मैले x2 सपोज गरिरहेको छु भनिसकेपछि यहाँ 1 लेखिदियो भने x2 हुन्छ। त्यस्तै सेकेन्डमा आयो x2 को फर्स्ट डेरिभेटिभ x2 डट भनेको कति हो भन्दा x3 हो भनेपछि x3 को कोएफिसिएन्ट 1 लेख्नु पर्यो, यहाँ 1 भन्यो भने x3 हुन्छ है। त्यस्तै x3 डट भनेको के हो, x3 डट त यो इक्वेसनले दिन्छ भनिसकेपछि x1 को कोएफिसिएन्ट कति -a1, x2 को कोएफिसिएन्ट कति -a2, x3 को कोएफिसिएन्ट कति -a3 भनेर भन्यो। यो अब तिम्रो a आयो नि त, यो भनेको b हो। अनि सँगसँगै यहाँ त एउटा टर्म इनपुट टर्महरु पनि छ, KUT भन्ने इनपुट टर्म छ, यो x3 डटमा मात्रै भनिसकेपछि x1 डटमा छैन, x2 डटमा छैन, x3 डटमा कति छ KUT छ भनिसकेपछि मैले यसलाई लास्टमा x3 डटसँग मिल्ने गरेर चाहिँ KUT भन्ने चाहिँ लेख्नु पर्यो। एन्ड व्हिच इज द स्टेट मोडल अफ एबोव ट्रान्सफर फंक्सन भनेर भन्न सकिन्छ। एन्ड टेक्स द फर्म अफ x डट इक्वल टु ax + bu को फर्ममा चाहिँ आइराको छ भनिसकेपछि दिस इज योर इनपुट इक्वेसन भनेर चाहिँ भन्छ। अब आउटपुट इक्वेसन निकाल्छौ भने अब आउटपुट यही हो भनेर त तिम्रो क्वेशनले केही पनि भनेको छैन, तर आउटपुट बाइ इनपुट हो नि त यो भनिसकेपछि आउटपुट भनेको जस्ट ys हो अथवा yt हो भन्ने हामीले बुझ्नु पर्यो। y लाई हामीले के सपोज गरेका छौं भन्दा y लाई त x1 सपोज गरेका छौं, आउटपुटलाई कति सपोज गरेका छौं जस्ट x1 भन्ने सपोज गरेका छौं भनेपछि y भनेको x1 हो। अब यसलाई स्टेट भेरिएबलको फर्ममा लेख्नु पर्यो। हामीसँग त तीनटा स्टेट भेरिएबल छ x1 x2 x3 भनिसकेपछि y = x1 कति बेला आउँछ, तिमीले यस्तो म्याट्रिक्स लेख्दियौ भने चाहिँ y = x1 आउँछ। That's why this is your output equation and takes the form of y = cx + du भनेर भनेको छ। And these two equations or these two models are the state representation of above transfer function भनेर पनि भनेको छ। किनभने हामीले इनपुट इक्वेसन पनि लेख्यौ, आउटपुट इक्वेसन पनि लेख्यौ र त्यसबाट चाहिँ मोडल बनायौ। And this is all about your state representation भनेर भन्छ। र यसमा कसैले के समस्या छ भने यसमा पनि सोध्दा हुन्छ। उज्जवल पौडेल। हजुर सर। बुझ्यो? बुझ्यो सर। ए सदीप खड्का। हजुर सर। के छ समस्या? हैन बुझिरहेको छ। ल गुड। भनेपछि यो सिम्पल छ, यो च्याप्टरै सिम्पल हो वास्तवमा, त्यस्तो गाह्रो छैन। अब मैले यसलाई गरिन, अब कतिवटा क्वेशन गर्ने हैन, यसलाई गरिन, यो पुरो उही नै हो, सिम्पलै हो। ए कन्ट्रोलेबिलिटी र अब्जर्भेबिलिटी सोधे रहेछ नि त्यसमा। ए ल ओके, यो गर्नै पर्यो फेरि। ल अ सिस्टम हैज यति हैन, ट्रान्सफर फंक्सन आउटपुट बाइ इनपुट भनेको यति, फाइन्ड द स्टेट एन्ड आउटपुट इक्वेसन। अब यो त गर्न सकिहालिन्छ इन मेट्रिक्स फर्म एन्ड टेस्ट द कन्ट्रोलेबिलिटी एन्ड अब्जर्भेबिलिटी अफ द सिस्टम भनेर भनेको छ। वास्तवमा यो कन्ट्रोलेबिलिटी र अब्जर्भेबिलिटी भन्ने सिलेबसमा त छैन
हैन, तैपनि क्वेसनमा चाहिँ सोध्ने गरेको छ हैन, बारम्बार सोध्ने गरेको छ। त्यो भएर कसरी निकाल्ने भन्ने चाहिँ म तिमीहरूलाई सिकाइदिन्छु है जस्ट। तर सिलेबसमा चाहिँ छैन, आउट अफ सिलेबस चाहिँ सोधेको है यिनीहरू, तर फेरि इम्पोर्टेन्ट जसरी एकदम सोधिरहेको हुन्छ के भनिसकेपछि पढाइदिनै पर्यो। द्याट्स वाइ मैले यसलाई पनि सिकाइदिन्छु। ल ट्रान्सफर फङ्सन भनेको आउटपुट र इनपुट भनेको जस्ट पोल्सहरू मात्रै भएको यस्तो तिमीले देख्न सक्छौ। यसलाई क्रस मल्टिप्लाई गरिदेऊ, इन्भर्स ल्याप्लेस ट्रान्सफर्म निकाल्देऊ है। अब यसलाई त ठुलो कुरो छैन, इन्भर्स ल्याप्लेस ट्रान्सफर्म निकाल्न भनिसकेपछि हाम्रो इक्वेसन डिफरेन्शियल इक्वेसन भनेको यस्तो फर्ममा आइरहेको छ। अब यसको अर्डर भनेको 3 अर्डरको छ, म्याक्सिमम 3 अर्डर भनेपछि मैले 3टा स्टेट भेरिएबल सपोज गर्नुपर्ने हुन्छ, x1 x2 र x3 भनेपछि लेट y इक्वल टु x1। अब y को फर्स्ट डेरिभेटिभ भन्नु र x1 को फर्स्ट डेरिभेटिभ भन्नु सेम हो, त्यसलाई मैले x2 भन्छु। y को सेकेन्ड डेरिभेटिभ भनेको x1 को फर्स्ट डेरिभेटिभ x1 को डबल डेरिभेटिभ इक्वल टु x2 को फर्स्ट डेरिभेटिभ भनेको x3 हुन्छ। अब यसरी लेख्ने चलन छ, त्यो भएर मैले यसरी नै लेखिदिएको कि कुनलाई कुन सब्स्टिट्युट गर्दा ठिक हुन्छ भनेर। भनिसकेपछि मसँग 3टा स्टेट भेरिएबल आयो, मसँग मेरो अर्डर पनि 3 नै हो भनिसकेपछि यहाँभन्दा फर्दर मैले सपोज गर्नु हुँदैन भन्ने पनि हामीलाई थाहा हुनुपर्छ। भनेपछि अब तिमीले यहाँ हेर्न सक्छौ हैन, अब अब 3टा स्टेट भेरिएबल हो भने x1 x2 x3 यता लेख्नु पर्यो। यसको चाहिँ LHS मा x1 x2 x3 को चाहिँ फर्स्ट डेरिभेटिभ लेख्नु पर्यो। वी नो दैट फर्स्ट अफ अल x1 डट भनेको कति हो भनेर हेर्नु पर्यो। x1 डट भनेको त x2 भन्ने यहाँ बकाइदाले लेखेको छ, भनेपछि x2 कति बेला हुन्छ, यहाँ 1 राख्यो भने x2 हुन्छ है, यहाँ 1 राख्नु पर्यो, यहाँ 0 राख्नु पर्यो हैन, अनि बल्ल x2 हुन्छ। x2 को डट भनेको कति हो भन्दा x2 को डेरिभेटिभ भनेको x3 हो ई, भनेपछि कति बेला हुन्छ भन्दा यहाँ 1 लेख्नु पर्यो, अनि यहाँ 0 लेख्नु पर्यो, अरु सबै 0 हुनु पर्यो, त्यो भयो भने x2 हुन्छ। त्यस्तै x3 को डट भनेको कति हुन्छ भन्ने कुरा आएको छ। x3 को डट भनेको हामीले भ्यालु सब्स्टिट्युट गर्नुपर्छ। ल हेर, वी नो दैट यो माथिको इक्वेसनले त हामीलाई यो भनिरहेको छ भनेपछि अब हेरौँ न त। अब y को ट्रिपल डट भनेको x3 को डट हो, y को थर्ड डेरिभेटिभ भनेको x3 को डट हैन त यी, y को सेकेन्ड डेरिभेटिभ भनेको x3 हुन्छ भने y को थर्ड डेरिभेटिभ भनेको x3 को डट हुनु पर्यो। x3 डट इक्वल टु 2ut। अब y लाई कति लेखेको छ, y लाई x1 लेखेको छ, y डट लाई कति लेखेको छ, x2 लेखेको छ, y डबल डट लाई कति लेखेको छ, x3 लेखेको छ भनिसकेपछि व्हिच इज द इक्वेसन हैन, इनपुट इक्वेसन इन टर्म्स अफ स्टेट भेरिएबल भनेर हामीले भन्न सकिन्छ। हाम्रो इक्वेसन भनेको अब हेर त सबै स्टेट भेरिएबलको फर्ममा मात्रै आएको छ। दैट्स व्हाई व्हिच टेक्स द फर्म x डट इक्वल टु ax + bu भनेर भनेको छ। र x3 डट भनेको x1 को कोएफिसिएन्ट कति आयो -6 आयो, x2 को कोएफिसिएन्ट कति आयो -11 आयो, x3 को कोएफिसिएन्ट भनेको कति आयो -6 आयो। र सँगसँगै इनपुट भनेको पनि ट्वाइस इनपुट छ, त्यही भएर मैले के गरेँ ट्वाइस इनपुट 2ut पनि गरेँ। एन्ड व्हिच टेक्स द फर्म अफ y इनपुट इक्वेसन x डट इक्वल टु कति छ ax + bu भनेर भनेको छ। भनेपछि यो भनेको चाहिँ हाम्रो स्टेट मोडल भयो भनेर पनि भन्न सकिन्छ है। अथवा स्टेट मोडल स्टेट इक्वेसन भन्दा पनि भयो। र आउटपुट भनेको के हुने भयो भने आउटपुट भनेको त जस्ट y मात्रै हुने भयो। y भनेको के सपोज गरेको x1 सपोज गरेको, y x1 कति बेला हुन्छ, यहाँ 1 राखिदियो भने हुन्छ भनिसकेपछि व्हिच टेक्स द फर्म अफ आउटपुट इक्वेसन y = cx + du। दैट्स व्हाई यसलाई चाहिँ हामीले चाहिँ के गर्न सकियो भने तिम्रो ट्रान्सफर फंक्सनलाई हामीले स्टेट इक्वेसनमा र स्टेट मोडलमा चाहिँ रिप्रेजेन्ट गर्यौं। तर हाम्रो क्वेसन यतिकै सिद्धिएको छैन। क्वेसनले के भनेको छ भन्दा फाइन्ड द स्टेट भनेको छ, स्टेट निकालियो, आउटपुट इक्वेसन पनि हामीले निकालियो। अब चाहिँ कन्ट्रोलेबिलिटी र अब्जर्भेबिलिटी चेक गर भनेर भनेको छ। यसको चेक कसरी गर्ने भन्ने कुराहरु चाहिँ यहाँ हेर है, कहिलेकाहीँ सोधिन्छ पनि। For controllability and observability we have भनेको छ। ल हेर, यो हाम्रो इक्वेसनहरु भयो, स्टेट इक्वेसनहरु भयो। Comparing a = this, b = this, c = this and d = this, यो त हामीलाई थाहा छँदैछ। भनेपछि अब यहाँ फर कन्ट्रोलेबिलिटी भनेको छ हैन। कन्ट्रोलेबिलिटी के कसरी निकाल्ने अरे भन्दा यो छ नि b अनि ab a2b = र्याङ्क n हुनुपर्छ। यसको मैट्रिक्स भनौं न, यसको चाहिँ र्याङ्क चाहिँ n हुनुपर्छ भनेर भनेको छ। यो चाहिँ हामीले यहाँ चाहिँ हेर्नुपर्छ है, त्यसको र्याङ्क र यसको र्याङ्क चाहिँ मिल्नुपर्छ भनेर भनेको छ। त्यस्तो मिल्यो भने चाहिँ कन्ट्रोलेबल हुन्छ भन्छ। र अब्जर्भेबल चाहिँ कति बेला हुनुपर्छ भन्दा सिटी 80 सिटी र 80 को स्क्वायर सिटी चाहिँ र्याङ्क n सँग मिल्नुपर्छ। यदि यस्तो भइदियो भने चाहिँ अब्जर्भेबल हुन्छ भनेर चाहिँ भन्छ। त्यसको लागि चाहिँ म सबभन्दा पहिला यो चेक गर्छु। अब b त छँदैछ, ab को लागि मैले हेर्छु, पहिला ab निकाल्छु है। हेर यहाँ ध्यान दिएर, अब a भनेको यो भयो, b भनेको a भयो हैन, यो भयो भनिसकेपछि ab भनेको यसलाई मल्टिप्लाई गर्दा यो आएको छ। सँगसँगै तिमीलाई अरु पनि के छ भन्दा a2b पनि निकाल्न पर्ने छ है। यहाँ हेर्दै जाऊ,
ए स्क्वायर बी भनेको कति आयो भन्दा पहिला ए स्क्वायर निकाल्नु पर्यो। ए स्क्वायर भनेको त ए बाई ए हो। ए बाई ए गर्दा यति आयो। अब यो तिमीहरूले निकाल्न सक्छ, नभए क्याल्कुलेटरले पनि सिधै दिन्छ। ए स्क्वायर बी निकाल्नु पर्यो भने अब ए स्क्वायरले बीलाई मल्टिप्लाई गर्नु पर्यो। त्यसो गर्दा तिम्रो ए स्क्वायर बी भनेको चाहिँ यो आयो। भनेपछि क्यू भनेको कति हुनुपर्छ अरे भन्दा बी, पहिला बी को भ्यालु लेख्नु पर्यो, अनि एबी को भ्यालु लेख्नु पर्यो, अनि ए स्क्वायर बी को भ्यालु लेख्नु पर्यो। भनेपछि अब तिम्रो यो भनेको बी हो, यो भनेको बी हो, यो भनेको एबी हो, यो भनेको ए स्क्वायर बी हो। भनिसकेपछि एउटा मेट्रिक्स आयो हैन, क्यू भन्ने। अब हामीले चाहिँ के चेक गरेको भन्दा हामीले चाहिँ कन्ट्रोलेबल छ कि छैन भनेर चेक गरेको हो। हियर नो एनी कोलम अर कोलम इज 0 भनेको छ। कुनै पनि कोलम के कुनै पनि कोलम अथवा रो भनौँ, यो कुनै पनि कोलम चाहिँ नन जिरो छ। हेर त, नन जिरो कोलम छ सबै। भनिसकेपछि यसको र्याङ्क चाहिँ कति हुन्छ भन्दा र्याङ्क अफ क्यू इज 3 भनेर भन्छ। किनभने यदि कुनै टर्म यो मात्रै जिरो आइदिएको भए, यो मात्रै जिरो आइदिएको भए यसको रो, यसको यो के हुन्थ्यो भन्दा के भन्छ, यसको र्याङ्क चाहिँ के हुन्थ्यो, तिमीहरूले म्याथमा पढ्छ र्याङ्क। अब सेकेन्ड इयरले पढाएको छ कि छैन त म स्टिल कन्फ्युजिङ हैन, किनभने यिनीहरूको कोर्स यताउता भएको छ। थर्ड इयर इन्डस्ट्रियलले चाहिँ मजाले र्याङ्कको बारेमा चाहिँ पढेको छ म्याथमा है। भनिसकेपछि नन जिरो कोलमलाई हामीले के भन्छौँ भन्दा त्यसलाई हामीले र्याङ्क भन्छौँ। हामीसँग नन जिरो र्याङ्क भनौँ न, जिरो कुनै पनि ऊ छैन भनिसकेपछि तिनटै चाहिँ नन जिरो छन्। यो पनि नन जिरो कोलम छ, यो पनि नन जिरो कोलम छ, यो पनि नन जिरो कोलम छ। द्याट्स वाइ र्याङ्क अफ दिस मेट्रिक्स इज 3 भनेर भन्छ। इट इज अ फुल अफ र्याङ्क, हेन्स द सिस्टम इज कन्ट्रोलेबल भनेर भन्छ। यदि यसको फुल र्याङ्क आयो भने हैन, यसको अब मेट्रिक्स पनि 3/3 को छ र यसको ऊ पनि र्याङ्कै 3 आयो भने चाहिँ यसमा चाहिँ प्रब्लम भएन, हेन्स कन्ट्रोलेबल भन्छौँ। यदि 3 बाहेक अरू कुनै नम्बर आइदिएको भए चाहिँ त्यसलाई चाहिँ हामीले के भन्थ्यौँ, अनकन्ट्रोलेबल भनेर चाहिँ भन्थ्यौँ है। यो भयो कन्ट्रोलेबिलिटी। अब अब्जर्भेबिलिटी पनि चेक गर भनेको छ। अब्जर्भेबिलिटीको लागि यस्तो निकाल्नु पर्यो। यो केसमा चाहिँ फेरि यहाँ झुक्किनु भयो नि, यो केसमा सिटी भनेको फेरि ट्रान्सपोज हो है। अहिलेको वाला क्वेसनमा चाहिँ सी भनेको सिटी नै थियो भने यो सिटी चाहिँ अब्जर्भेबिलिटीको सिटी चाहिँ के हो भन्दा ट्रान्सपोज हो। भनिसकेपछि अब तिमीले सिटी निकाल्नु पर्यो, एटी को ट्रान्सपोज निकाल्नु पर्यो, अनि फेरि यसलाई मल्टिप्लाई गर्नु पर्यो। लेट्स सी एउटा गरिदिएपछि तिमीहरूले बुझिहाल्छ। सिटी भनेको ट्रान्सपोज अफ मेट्रिक्स भनेको रोलाई कोलम, कोलमलाई रो बनाइदेऊ। अब मैले एटी सिटी निकाल्नु पर्ने छ। ए को बाट एटी निकालेको छु मैले ट्रान्सपोज, र सी बाट सिटी निकालेको छु, र एटी सिटी भनेको यति आयो। अब एटी स्क्वायर भनेको कति आउने भयो भन्दा 80 टाइम्स 80, त्यो भनेको यति आएको छ। यसले सिटीलाई मल्टिप्लाई गर्नु पर्यो। 80 स्क्वायर सिटी भनेको यति आएको छ। र हाम्रो ऊ भनेको चाहिँ अब यो मेट्रिक्स भनौँ न, मेट्रिक्स भनेको चाहिँ अगाडिको यो 80 भनेको यति आयो, 80 सिटी भनेको यति आयो भने 80 स्क्वायर सिटी भनेको चाहिँ हाम्रो यति आएको छ। भनेपछि अब यहाँ कुनै पनि रो अथवा कुनै पनि कोलम जिरो छ कि छैन भनेर एकचोटि हेरौँ हैन। कुनै छ त भन्दा न रो छ, न रो छ, न सबै हैन, न कोलम छ। भनिसकेपछि कुनै पनि टर्महरू रो कोलम जिरो छैन। भनेपछि तिमीले के बुझ्नु पर्यो भने हाम्रो चाहिँ र्याङ्क चाहिँ के हुने भयो, जस्ट हाम्रो जति मेट्रिक्स हो त्यति हुने भयो। भनिसकेपछि यसको र्याङ्क भनेको 3 नै हुने भयो। किनभने र्याङ्कलाई डिफाइन गर्दा के भन्छ भने नन जिरो रो अर कोलम भनेर डिफाइन गर्छ कि। नन जिरो रो अथवा कोलम भनिसकेपछि हाम्रो जिरो यस्तो यस्तो त छैन नि त। यस्तो यस्तो आइदिएको भए चाहिँ हामीलाई प्रब्लम हुन्थ्यो हैन। ल इन केस यसमा मात्रै जिरो आइदिएको भए यसको र्याङ्क कति हुन्थ्यो, 2 हुन्थ्यो भनेर चाहिँ हामीले भनेको छ। भनिसकेपछि यसलाई चाहिँ हामीले चाहिँ फुल र्याङ्कको छ भन्न सकियो। द्याट्स वाइ फुल र्याङ्कै भइसकेपछि द सिस्टम इज अब्जर्भेबल, हेन्स द ओभरअल सिस्टम कन्ट्रोल सिस्टम इज कन्ट्रोलेबल एन्ड अब्जर्भेबल भनेर चाहिँ हामीले टुङ्गाइदिन्छौँ। किनभने यिनीहरूको फुल र्याङ्कहरू चाहिँ आएको छ है। ल कन्ट्रोलेबिलिटी र अब्जर्भेबिलिटी खासै सिलेबसमा नभए पनि सोधिदिन्छ। त्यसको लागि चाहिँ जस्ट मेट्रिक्सको ज्ञान हुनु पर्यो। एबी निकाल्नु पर्यो, ए स्क्वायर बी निकाल्नु पर्यो, र त्यसको र्याङ्क निकाल्नु पर्यो। अनि अर्को केसमा चाहिँ तिम्रो यो निकाल्नु पर्यो है। कहाँ गयो एटीसिटी वाला, यो निकाल्नु पर्यो है। यो निकाल्यो भने चाहिँ अनि तिम्रो के हुने भयो भन्दा यहाँबाट चाहिँ अब्जर्भेबल छ कि छैन भनेर चाहिँ निकाल्नु पर्यो भनेर चाहिँ भन्छ। यदि यस्तो भइदियो भने चाहिँ कन्ट्रोलेबल र अब्जर्भेबल हुन्छ भनेर मैले भनिदिएको छु। र यदि अरू क्वेसनहरू हेर्न मन लाग्यो भने एक्सर्साइजमा छँदैछ, त्यहाँबाट पनि हेर्न सक्छौ भनेर भनेको छ। र यसमा कसैलाई केही प्रब्लम छ भने सोध्दा हुन्छ। रूपेश मानन्दर बाबु हजुर सर। बुझ्यो छैन सर खासै। बुझ्यो सर। प्रवेशिका खनाल हजुर सर। बुझ्यो? बुझ्दैछु सर। बुझ्दैछु र बुझेमा फरक छ है। अनि मोनिका अलि स्पिड हल्का छिटो भयो।
स्पिड त अब आज लास्ट हो हेर, अब यस्तै हो, म सिद्धाइदिन्छु भनेर नै हो। फेरि मेट्रिक्सको छ नि त त्यस्तो धुमधाम गाह्रो चिज पनि केही पनि छैन जस्तो लाग्यो, त्यो भएर स्पिड गएको हो। मोनिका पराजुली बुझिरहेको छु सर। भूमिका पराजुली बुझ्यो सर। विशम्बर दाहाल बुझ्यो सर। गुड भनेपछि यो पनि तिमीहरूले बुझ्यो है, खासै गाह्रो छैन। र अब चाहिँ ट्रान्सफर फङ्सन कन्टेनिङ बोथ पोल एन्ड जेरोज। अब इक्जाममा आयो भने चाहिँ यस्तो क्वेसनहरू चाहिँ आउँछ, किनभने हामीसँग पोल पनि भएको जेरोज पनि भएको कि यी माथि जेरोज छ नि त, अनि यहाँ तल पोल्स पनि छ। अहिले हामीले पोल्स मात्रै भएको गरेका थियौँ भने अहिले बोथ पोल एन्ड जेरोज भएको चाहिँ हामीले हेरिरहेका छौँ। र यसलाई चाहिँ हामीले यसरी दुई भागमा बाँडेर गर्नुपर्छ, एकचोटि जेरोजको मात्रै इफेक्ट हेर्ने, अर्कोचोटि पोलको मात्रै इफेक्ट हेर्ने भनेर चाहिँ भन्छ। त्यसको लागि चाहिँ यहाँ हेरौँ है त एकछिन। ओके ल ओके, इक्जाम्पल 8.17 मा हाम्रो छ र यो बोथ पोल्स एन्ड जेरोज गरेको छ र यसको चाहिँ स्टेट इक्वेसन र आउटपुट इक्वेसन चाहिँ मेट्रिक्स फर्ममा निकाल्ने भनेर चाहिँ भनेको छ। अब यसको लागि क्रस मल्टिप्लाई गरिन्थ्यो हामीले, पोल मात्रै भएको भए भने यसलाई चाहिँ अब छुट्याउनु पर्छ कि। ल हेर वाइएस बाई युएस भनेको मैले यस्तो त लेख्न पाउँछु होला नि त, यो त मजाले पाइन्छ, किनभने x1 र x1 काटियो, वाइएस बाई युएस त भयो भने होइन, भयो भनिसकेपछि यसरी भन्न सकियो। किन मैले त्यस्तो गरिदिएँ भन्दा यति चिज चाहिँ हामीले गर्न सकिन्छ नि त, पहिल्यै गरे हो नि त यति चिज होइन, के पोल मात्रै भएको त हामीले पहिल्यै गरेका हौँ भनिसकेपछि त्यसरी छुट्याएर चाहिँ गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनेको छ होइन। सेम प्रोसेस हो तर दुईचोटि गर्नु पर्यो, त्यो भएर चाहिँ मैले यसलाई यसरी छुट्याइदिएको छु भनेर चाहिँ भन्छ है त। ल अब चाहिँ वाइएस बाई युएस भनेको x1s बाई युएस टाइम्स वाइएस बाई x1s भनेको यो हुने भयो। अब यसलाई चाहिँ कम्पेयर गर्नु पर्यो है। यदि हामीले कम्पेयर गऱ्यौँ भने लेट गऱ्यौँ भने मैले यतिलाई x1s बाई युएसलाई कति सपोज गरेँ भन्दा यति यो राउन्डमा भएको यो सर्कलमा भएको चिजलाई कम्पेयर गरेँ भने वाइएस बाई x1s मा भएकोलाई चाहिँ यो जस्ट जेरोज मात्रै भएकोलाई चाहिँ कन्सिडर गर्ने। मैले किन यसरी गरेँ भने पोल मात्रै भएको त हामीले पहिल्यै गरिसकेका छौँ नि त, सेम प्रोसेस हो भनिसकेपछि यसलाई छुट्याइदियो भने सजिलो भयो कि। यति प्रोसेस हामीले फर्स्टमै गरिसकेका छौँ भने यसलाई x1s बाई युएस भनिदिन्छु, अनि यो जेरोज मात्रै भएको अहिले एकछिनमा यसलाई गरौँला, यो भनेको यसलाई यति मात्रै छुट्याइदिन्छु भनिसकेपछि यति गर्न त पाइयो। एन्ड लेट दिस इजकल टु दिस एन्ड दिस इजकल टु दिस भन्न पनि पाइयो भनेपछि लेट यहाँ अर्को पेजमा लेट x1s भनेको चाहिँ अब यो हुने भयो भने यो भनेको यो हुने भयो है, यो हामीले गरिसक्यौँ। अब क्रस मल्टिप्लाई गरिदिउँ इक्वेसन 1 लाई, यसलाई क्रस मल्टिप्लाई गरिदियो भने होइन अब के हुन्छ तिमीहरूलाई थाहा छँदैछ। अब s क्युब होइन यो ओहो यहाँ ब्राकेट हुनुपर्ने सानो मिस्टेक भएछ होइन, यो मिस्टेक यहाँ ब्राकेट हुनुपर्छ होइन। s क्युब a क्युब s स्क्वायर प्लस a2s प्लस a1n x1s भनेको kus हुने भयो क्रस मल्टिप्लाई गर्दा। अब यसको चाहिँ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लिनु पर्यो। इन्भर्स ल्याप्लेस ट्रान्सफर्म भनेको s क्युब x1s भनेको कति बेला आउँछ भन्दा ट्रिपल डेरिभेटिभ भयो भने आउँछ, s स्क्वायर कति बेला आउँछ डबल डेरिभेटिभ भयो भने आउँछ, s कति बेला आउँछ सिंगल डेरिभेटिभ भयो भने आउँछ, र a1 x1s कति बेला आउँछ भन्दा जस्ट टाइम डोमेनमा भयो भने आउँछ, र us को के हुने भयो इन्भर्स ut हुने भयो भनेर पनि भनेको छ। यसमा पनि कसैलाई प्रब्लम हुँदैन। सिन्स द अर्डर अफ आवर डिफरेन्शियल इक्वेसन म्याक्सिमम अर्डर भनेको 3 छ भनिसकेपछि हामीले 3टा भेरिएबल चाहिँ स्टेट भेरिएबल चाहिँ सपोज गर्नुपर्छ z1 z2 एन्ड z3 भन्ने चाहिँ तिमीहरूलाई भन्न चाहन्छु। लेट x1 इक्वल टु z1, x1 भनेको z1 हुन्छ, x1 को डेरिभेटिभ भनेको z2 भन्ने सपोज गरेँ मैले, x1 को डबल डेरिभेटिभलाई मैले z3 भन्ने सपोज गरेँ। सिन्स वी हेभ द अर्डर अफ आवर डिफरेन्शियल इक्वेसन इज 3 द्याट्स वाइ वी हेभ 3 स्टेट भेरिएबल z1 एन्ड z2 एन्ड z3 भनेर चाहिँ भनेको छ। यहाँभन्दा बढी मैले निकालिरहनु आवश्यक छैन भनेर पनि भन्छ। नाउ सब्स्टिट्युटिङ दिस भ्यालु, अब यसको भ्यालु यसलाई सब्स्टिट्युट गरिदिने हो भने अब के हुन्छ भनेर हेरौँ है। x1 को ट्रिपल डेरिभेटिभ भनेको अब kut माइनस यो टर्म यता जाने भयो होइन। अब यसलाई चाहिँ कस्तो मैले यहाँ डाइरेक्ट लेख्दै आएछु। ओके kut भइहाल्यो, xt को ठाउँमा कति हुने भयो z1 हुने भयो, x1 को डटमा कति हुने भयो z2 हुने भयो, र x1 को डबल डटमा के हुने भयो z3 हुने भयो भनेर भनेको छ। भनेपछि नाउ दिस इक्वेसन इज इन द फर्म अफ स्टेट भेरिएबल भनेर भन्छ। तिम्रो इक्वेसन भनेको सबै के को फर्ममा आयो स्टेट भेरिएबलको फर्ममा आयो भनेर चाहिँ भन्छ है। ल अब z1 को डेरिभेटिभलाई हामीले के सपोज गरेको, z1 को डेरिभेटिभ भनेको त z2 हो भनेपछि z2 कति बेला हुन्छ जस्ट यहाँ 1 भयो भने हुन्छ। त्यस्तै z2 को डेरिभेटिभलाई हामीले के सपोज गरेको छ z3 भन्ने सपोज गरेको छ। z2 को डेरिभेटिभ कति हुन्छ
यहाँ Z3 हुन्छ हैन 1 भयो भने त्यस्तै Z3 को डट भनेको कति हुन्छ भन्दा Z3 को डट भनेको तिमीले यहाँ देख्न सक्छौ Z1 को कोएफिसिएन्ट कति -A1 भइरहेको छ Z2 को कोएफिसिएन्ट कति -A2 भइरहेको छ Z3 को कोएफिसिएन्ट कति -A3 भइरहेको छ अब इनपुट पनि छ नि त यहाँ KUT भन्ने टर्म पनि छ भनेपछि यसलाई पनि त कन्सिडर गर्नु पर्यो कन्सिडर गर्दा चाहिँ यसले चाहिँ KUT भन्ने चाहिँ यहाँ दिइरहेको छ दैट्स व्हाई व्हिच टेक्स द फर्म अफ Z डट इक्वल टु AZ प्लस BU यहाँ चाहिँ x नभन्नेको हैन किनभने Z छ अब व्हिच टेक्स इन द फर्म अफ x डट इक्वल टु AX प्लस BU भन्ने पनि हुन्छ त्यसलाई ठुलो कुरो पनि छैन एन्ड दिस इज योर स्टेट मोडेल भनेर चाहिँ भन्छ र यो पोलले मात्रै चाहिँ तिमीलाई एउटा दियो Z बार को फर्ममा चाहिँ दियो अब हाम्रो त जेरोस पनि छ अर्को पनि छ यहाँ त इक्वेसन 2 पनि त छ नि YS यो भनेको यो टाइपको छ भनिसकेपछि यसलाई पनि अब काम गर्नु पर्यो यसलाई पनि सेम काम छँदैछ वी नो दैट YS इक्वल टु यो हुने भो यो हामीलाई थाहा छँदैछ यसलाई अब इन्भर्स ल्याप्लेस ट्रान्सफर्म तिमीले लिन सक्छौ यसलाई इन्भर्स लियो भने YS को YT एउटा मात्रै S छ भने एउटा मात्रै डट हैन यसको पनि एउटा मात्रै S उ छ भने पक्कै C1 X1 S छ भनिसकेपछि योसँग S छैन S नभएपछि जस्ट टाइम डोमेनमा गयो X1T को X1 S भन्ने चाहिँ हामीले बुझियो र यसलाई पनि अब सपोज गर्न सकिन्छ लेट अहिले गरिसकेको छ X1 को डट भनेको कति सपोज गरेका छौं हामीले तिमीले यहाँ हेर्न सकिहाल्छ X1 को डट भनेको Z2 सपोज गरेको छ त्यही भएर X1 को डटलाई Z2 सपोज गरेको छ भने X1 लाई Z1 सपोज गरेको छ यस्तो फर्ममा आयो र आउटपुट इक्वेसन भनेको YT इक्वल टु कति चाहियो मलाई C2 Z2 प्लस C1 Z1 चाहियो यो कति बेला हुन्छ भन्दा यो भनेको स्टेट भेरिएबल Z1 Z2 Z3 छ C1 C2 0 यस्तो भइदिएको बेला चाहिँ C2 Z2 प्लस C1 Z1 हुन्छ भनेर भनेको छ एन्ड व्हिच गिव्स आवर आउटपुट स्टेट इक्वेसन एन्ड टेक्स द फर्म अफ Y इक्वल टु CZ प्लस DU भनेर चाहिँ भन्न सकिन्छ भनेपछि पोल र जिरो आयो भने छुट्याएर गर्नुपर्ने रहेछ एउटै काम चाहिँ छुट्याएर गर्नु पर्दो रहेछ भन्ने चाहिँ तिमीले चाहिँ दिमागमा राख्नु पर्यो है र पोलले मात्रै हामीलाई चाहिँ इनपुट इक्वेसन दिन्छ भने जेरोसले चाहिँ हामीलाई आउटपुट इक्वेसन दिन्छ भन्ने पनि तिमीले मनमा ध्यानमा राख्नु पर्यो भनेर चाहिँ भन्छ भनेपछि पोल र जिरो आउँदैमा डराइहाल्नु पर्ने कुरो पनि केही छैन मात्र यति एउटा टर्म यति मात्रै आउटपुट इक्वेसन चाहिँ जेरोसले दिन्छ भन्ने चाहिँ बुझ्नु पर्यो यति नै भनेको छ है भनिसकेपछि यो पनि गर्न सक्छ जस्तो मलाई लाग्छ यदि केही प्रब्लम छ भने सोध्न सक्छौ अनिल नेमवाङ अनिल बुझिरहेछ सर बुझ्यो है अप्सरा बुझिरहेछ सर गुड ल यहाँ अब यसलाई सरसर्ती भनिदिन्छु म यहाँ पनि पोल र जेरो छ यसलाई पनि दुई भागमा टुक्र्याउनु पर्यो एउटा भनेको पोललाई मात्रै राखिदियो भने इनपुट इक्वेसन दिन्छ भने यसले चाहिँ हामीलाई के दिन्छ आउटपुट इक्वेसन दिन्छ भनेर चाहिँ भनेको छ है अब यसलाई धेरै भनिरहनु पर्दैन होला आउटपुट इक्वेसनको चाहिँ भनिदिन्छु ल यदि आउटपुट इक्वेसन यो भयो भने YS भनेको यति हुने भो अब यसलाई इन्भर्स ल्याप्लेस गर्न सकिहाल्छ YS को YT अब 10S को चाहिँ यस आयो भने एउटा डेरिभेटिभ एउटा डट हुन्छ हैन छैन भने नर्मल्ली टाइममा जान्छ भनेको 10Z2 प्लस Z1 भयो किनभने X1 को डटलाई हामीले के मानेका छौं Z2 मानेका छौं भनिसकेपछि 10Z2 प्लस Z1 भयो र आउटपुट भनेको कति बेला त्यति आउँछ भन्दा यहाँ 10 राखिदियो भने 10Z2 आउँछ यहाँ 1 राखिदियो भने 10Z1 आउँछ अनि Z3 त हामीसँग छँदै छैन भनेपछि राख्नै परेन यसलाई व्हिच टेक्स द फर्म अफ Y इक्वल टु CZ प्लस DU भनेर भनेको छ र तिम्रो ट्रान्सफर फंक्सनमा पोल र जिरो आयो भने हामीले यसरी गर्छौं भन्ने कुरा पनि मैले भनेको छु र अर्को छ तिमीलाई कन्ट्रोलेबिलिटी र अब्जर्भेबिलिटी भन्ने अहिले मैले भनिसकेँ कन्ट्रोलेबिलिटी अब्जर्भेबिलिटीको चाहिँ नर्मली यो ठुलो मेट्रिक्स पनि चेक गर्न मिल्छ तर हाम्रो 3/3 मेट्रिक्स सम्मको त्यहाँ भन्दा ठुलो नआउला हैन 3/3 मेट्रिक्स आयो भने चाहिँ यति निकाल्नु पर्छ B AB र A स्क्वायर B निकाल्नु पर्छ कन्ट्रोलेबिलिटी छ कि छैन भनेर र चाहिँ तिम्रो अब्जर्भेबिलिटी छ कि छैन भनेर चेक गर्न चाहिँ यति तीनटा निकाल्नु पर्यो 3/3 मेट्रिक्सको लागि अब 2/2 छ भने त अब B र AB मात्रै निकालिने भयो हैन 2/2 छ भने यति निकाले भयो भने अब यो जति बाइ जतिको छ त्यसरी नै यो बढाउँदै चाहिँ लानु पर्छ भनेर चाहिँ भनेको छ अब 3/3 भन्दा बढी आउँदैन त्यही भएर यो मैले सर्कल गरेको चीज मात्रै सम्झिए पनि हुन्छ भनेर भनेको छ है यदि यसको भ्यालु यसको र्यांक र हाम्रो इक्वेसनको र्यांक चाहिँ सेम भयो भने कन्ट्रोलेबल हुन्छ यदि भएन भने फुल र्यांक आएन भने चाहिँ त्यसको चाहिँ कन्ट्रोलेबल अथवा अब्जर्भेबल चाहिँ हुँदैन भनेर चाहिँ भनेको छ अब यो पनि तिमीहरुले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र यहाँ लेखेको छ यो अहिले मैले गर्दिसके जस्तो यहाँ र्यांक निकालेको रहेछ ल र्यांक भनेको त यो त 0 0 आइसक्यो भनेपछि त अब यसको र्यांक भनेको कति हुन्छ 1 हुन्छ
हैन यसको र्याङ्क 1 हुने भयो भनिसकेपछि यसको त 2/2 म्याट्रिक्स हो भनिसकेपछि 2 भएन नि त फुल र्याङ्क त आएन नि त द्याट्स वाइ अनकन्ट्रोलेबल भयो कि कन्ट्रोलेबल चाहिँ हुँदैन भनेर चाहिँ भनिदियो किनभने र्याङ्क चाहिँ हाम्रो चाहिँ 3 आए 2 आएन भनेर चाहिँ भन्छ त्यस्तै यसमा पनि हेर त अब्जर्भेबल निकाल्न खोजेको यहाँ पनि यो नन जेरो रो भनेको कति आयो भन्दा जम्मै एउटा मात्रै छ हैन भनिसकेपछि यसमा पनि के हुने भयो भन्दा तिम्रो सिस्टम अनअब्जर्भेबल हुने भयो भनेर चाहिँ भन्छ फुल आएन भने अनअब्जर्भेबल अहिलेको क्वेसनमा हामीले बोथ कन्ट्रोलेबल एन्ड अब्जर्भेबल हेरेका थियौँ भने अहिलेको क्वेसनमा बोथ अनकन्ट्रोलेबल एन्ड अनअब्जर्भेबल भयो भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा हुन्छ भनेर पनि भनेको छ है आइहाल्यो भने यो निकालेर चाहिँ तिमीले कन्ट्रोलेबल छ कि अनकन्ट्रोलेबल छ भन्ने चाहिँ ध्यान पुर्याउनु पर्छ 2/2 म्याट्रिक्स छ भने बी र एबी मात्रै निकाल हैन अथवा सीटी र एटीसीटी मात्रै निकाल 3/3 छ भने यति निकाल्नु यो सर्कलमा ला जति चिज चाहिँ निकाल्नु पर्छ भनेर भनेको छ अब 4/4 त सोध्दैन है त्यो गाह्रो पनि हुन्छ हामीले निकाल्नको लागि भने अर्को सानो टपिक छ स्टेट ट्रान्जिसन म्याट्रिक्स एसटीएम भन्ने छ है यो पनि सिम्पल छ हामी लगभग च्याप्टरको अन्तिमतिर आइपुगेका छौं ओके स्टेट ट्रान्जिसन म्याट्रिक्स एसटीएम भन्ने छ वी नो दैट फर अनफोर्स्ड इनपुट यदि इनपुटै छैन भने त्यसलाई हामीले इनपुट ut = 0 भनेर चाहिँ हामीले भन्न सक्छौं द स्टेट अफ एनी सिस्टम इज डिटरमाइन्ड बाइ अ म्याट्रिक्स कल्ड स्टेट ट्रान्जिसन म्याट्रिक्स भनेर भनेको छ है यदि ut = 0 भएको खण्डमा त्यो छ भने त्यसलाई हामीले स्टेट एसटीएम स्टेट ट्रान्जिसन म्याट्रिक्समा चाहिँ डिनोट गर्न सकिन्छ भनेर भनेको छ र यसले सानो यहाँ डेरिभेसन जस्तो गरेको छ हामीलाई डेरिभेसन चाहिँदैन हामीलाई फाइनल एन्सर चाहिने हो तै पनि कसरी आयो भन्ने कुरा चाहिँ म भनिदिन्छु We know the input equation is this. अब ut लाई नै 0 गरिदियो भने जस्ट x.t भनेको axt हुने भइहाल्यो यसको ल्याप्लेस ट्रान्सफर्म लिया के यदि हामीले ल्याप्लेस ट्रान्सफर्म लिदा त इनिशियल कन्डिसनलाई पनि इनिशियललाई कन्सिडर यस्तो कन्डिसनहरुलाई त कन्सिडर गरेका छैनौं नि त अहिलेसम्म भने यहाँ जस्ट ल्याप्लेस ट्रान्सफर्म लियो भने यसले के गरेको छ भने x.t को sxs माइनस इनिशियल कन्डिसन नि लेख्नु पर्ने हो नि त खास हामीले तर लेखिदैन भनिसकेपछि यहाँ चाहिँ लेखेको छ हैन minus x naught is equal to axs हुने भयो अब यसलाई चाहिँ xs कमन लियो भने si minus a किनभने I भनेको आइडेन्टिटी म्याट्रिक्स हो सेमै हुन्छ भनेर मैले बारम्बार भन्दै छु is equal to xo र xs भनेको si minus a को इन्भर्स xo र यसलाई मैले यसलाई phi s भन्ने यतिलाई चाहिँ मैले के भन्ने भने phi भन्ने किनभने इन्भर्सलाई मैले phi भन्ने अथवा रिजल्टेन्ट म्याट्रिक्स भनेर भनेको छ एन्ड phi t इक्वल टु कति हुँदो रहेछ भन्ने ल्याप्लेस इन्भर्स अफ phi s यो माथि सब्स्टिट्युट गरिदियो भने चाहिँ तिम्रो चाहिँ यस्तो आउँछ भनेर चाहिँ यसले भनेको छ है अब हामीलाई चाहिँ यसलाई चाहिँ फाइनल एन्सर चाहिँ हामीलाई यति नै चाहिने हो के खास ल्याप्लेस इन्भर्स अफ si minus a को इन्भर्स गर्नुपर्छ भनेर भनेको छ यदि si minus a को इन्भर्स गरियो भने यसले एक्सपोनेन्शियल फर्म पनि लिन्छ अरे है कस्तो फर्म आउँछ अरे भन्दा e को पावर at जस्तो आउँछ भनेर भनेको छ भने त्यसलाई हामीले स्टेट ट्रान्जिसन म्याट्रिक्स भन्छौं भनेर चाहिँ भनेको छ अब हामीले चाहिँ यो स्टेट ट्रान्जिसन म्याट्रिक्स चाहिँ निकाल्नु पर्ने हुन्छ भनेर पनि भनेको छ है त ल ओके अब स्टेट ट्रान्जिसन म्याट्रिक्स अब यहाँबाट हेर्यो भने तिमीहरुलाई प्रश्न हुन्छ इभ्यालुएट स्टेट ट्रान्जिसन म्याट्रिक्स एसटीएम है यो अहिले एसटीएम हामीले पढिरा छौं एसटीएम अफ सिस्टम रिप्रेजेन्टेड बाइ x1 को डट x2 को डट किनभने त्यहाँ डेरिभेटिभ देखाएको छ यो भनेको obviously x1 को डट र x2 को डट त हो नि dy/dt भनेको फर्स्ट डेरिभेटिभ हो नि त भनेको यो चाहिँ x डट इक्वल टु ax प्लस bu को फर्ममा छ c र d यसलाई मतलब छैन भनिसकेपछि फर्स्ट अफ अल यु हैव टु कम्पेयर हैन a भनेको यति आयो 2/2 म्याट्रिक्स आयो b भनेको चाहिँ 2/1 म्याट्रिक्स आयो हैन यो तिमीहरुले भन्न सकिहाल्छ वी नो दैट हामीले त फर्मुलाले के भन्छ भन्दा si minus a को इन्भर्स निकाल भन्छ नि त si minus a को इन्भर्स निकाल्नु पर्यो फर्स्टमा भनिसकेपछि si minus a निकाल पहिला si minus a भनेको यति भनेको si minus a अब यो जोड घटाउ गर्न सकिहाल्छ दिस इज योर si minus a अब डिटरमिनेन्ट निकाल्दा ad minus bc गर्ने हो यो दुईटा मल्टिप्लाई गर्ने यो दुईटालाई माइनस गर्ने भनिसकेपछि ad minus bc गर्दा s² + 5s + 6 आको छ हैन अब इन्भर्स कसरी निकालिन्छ भनेर मैले अघि नै भनिसके तिमीहरुलाई एडजोइन्ट अफ si minus a डिभाइड बाइ डिटरमिनेन्ट गरिन्छ हैन पखा है यहाँ माइकिङ ओके भनिसकेपछि डिटरमिनेन्ट भनेको हाम्रो यति आको छ भने एडजोइन्ट अफ si minus a भनेको चाहिँ तिम्रो कति आउँदो रहेछ भन्दा लगभग यहाँ चाहिँ s - 6 1 s + 5 भनेर लेखेको छ किनभने यो दुईटालाई चाहिँ हामीले एक्सचेन्ज गरिन्छ यो दुईटालाई चाहिँ हामीले के गरिन्छ भन्दा
उ गरिन्छ भनेर चाहिँ यहाँ भनेको छ हैन। यहाँ त्यही अनुसार हामीले गरेका छौं। s र s + 5 चाहिँ इन्टरचेन्ज गरेका छौं। 6 र 1 को चाहिँ साइन चाहिँ के गर्नुपर्छ चेन्ज गर्नुपर्छ भनेर भनेको छ र मैले त्यही अनुसार चेन्ज पनि गरेको छु है। तिमीले यहाँ देख्न सक्छौ अथवा को फ्याक्टरतिरबाट गर्दा पनि भयो। 2/2 को त सिधै लेख्न सकिहालिन्छ, प्रब्लम हुँदैन। भनेपछि मैले यसलाई चाहिँ छुट्याइदिएको छु। s² + 5s + 6 लाई तिमीले फ्याक्टराइज गर्यो भने s + 3 s + 2 आउँछ। यसले इन्डिभिजुअल टर्मलाई चाहिँ डिभाइड गरेको बनाइदिएको छु, किनभने अहिले यहाँ इन्भर्स लिनुपर्छ। इन्भर्स लिँदा चाहिँ यसरी गरिदियो भने तिमीहरूलाई सजिलो हुन्छ भनेर है। ल यसरी चाहिँ छुट्याइदिएको छु, त्यसले डिभाइड गरेर भने वी नो दैट स्टेट ट्रान्जिसन मैट्रिक्स भनेको के रहेछ भन्दा फर्मुला यो हो। यी भर्खरै हामीले हेरेको ल्याप्लेस इन्भर्स अफ भनौँ न इन्भर्स ल्याप्लेस अफ si - a को इन्भर्स। si - a को इन्भर्स त मैले भर्खरै लिएँ भने त्यसलाई ल्याप्लेस इन्भर्स लिनु पर्यो के। ल्याप्लेस इन्भर्स लिदियो भने तिम्रो चाहिँ एक्सपोनेन्शियलको टर्ममा आउँछ भनेर भन्छ। आउँछ कि आउँदैन हेरौँ है त। ल सबभन्दा पहिले यो a11 को चाहिँ इन्भर्स ल्याप्लेस लिउँ है त। ल यसको इन्भर्स ल्याप्लेस लिउँ। यसको इन्भर्स ल्याप्लेस लिँदा कसरी लिन्छ भन्दा वी नो दैट अब यसलाई पार्शियल फ्र्याक्सन गर्नु पर्यो। पार्शियल फ्र्याक्सन कसरी गर्ने भन्ने कुरो पनि मैले तिमीहरूलाई सिकाइसकेको छु। तिमीहरूलाई हैन त सिकाएको छु नि त। कुन टपिकमा हो भन्दा वहाँ म्याथमेटिक्स गर्दा न्युमेरिकल गर्दा सिकाइसकेको छु है। भनिसकेपछि यहाँ त मैले डाइरेक्टली गर्दिएको छु। तिमीहरूले त्यहाँको प्रोसेस हेर्यो भने बुझिहाल्छ। 3/s + 3 - 2/s + 2 गरिदियो भने यो पार्शियल उ भएको छ। अब यसको इन्भर्स ल्याप्लेस लिन तिमीहरूलाई थाहा छँदैछ। तिमीहरूले मलाई भनेको पनि थियो त्यो बेलामा हैन। यदि s + a भयो भने के गर्ने भन्दा e⁻ -at गर्ने भनेर तिमीहरूले भनेको थियो। भनिसकेपछि अब यसको इन्भर्स भनेको कति हुन्छ 3/s + 3 को भन्दा 3 त कन्स्टेन्ट भइहाल्यो 3 भइहाल्यो। s + 3 डिनोमिनेटरमा आयो भने के गर्ने e⁻ -3t गर्ने। अब 2 को 2 भइहाल्यो। s + 2 आयो भने के गर्ने e⁻ -2t गर्ने। भनेपछि इन्भर्स भनेको यस्तो आयो। एन्ड विच टेक्स द फर्म अफ EAT। EAT को फर्ममा आएको छैन त आएको छ नि त भनेर त्यसले भनेको छ। अब त्यस्तै अब हामीले सेकेन्ड a12 लाई पनि अब हामीले यसलाई पनि इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लिन सकिन्छ हैन। अब यसलाई गर्दा चाहिँ -6 अगाडि आइहाल्यो। यसलाई गर्नु पर्यो। यसलाई पार्शियल फ्र्याक्सन गर्दा यस्तो भयो हैन। यसलाई पार्शियल फ्र्याक्सन गरेर इन्भर्स निकाल्दा s + 2 ले के दिन्छ e⁻ -2t दिन्छ। s + 3 ले के दिन्छ e⁻ -3t दिन्छ। र त्यही अनुसार चाहिँ मेरो यहाँ आइरहेको छ है। त्यस्तै यसको पालो आयो। अब यो थर्ड को हैन 2 1 को फर्मुला आयो भने अब यसलाई पनि फेरि तिमीले पार्शियल फ्र्याक्सन गर्न सक्छौ। पार्शियल फ्र्याक्सन यसरी आएको छ र यसको चाहिँ e⁻ -2t आयो भने यसको e⁻ -3t आयो हैन। e⁻ -3t आयो र अन्त्यमा यसको निकाल्नु पर्ने छ। यसको निकाल्दा हामीले के गर्नु पर्यो पार्शियल फ्र्याक्सन गर्नु पर्यो। पार्शियल फ्र्याक्सन गर्दा यस्तो आउँछ। यस्तो गर्यो भने अब यसको भनेको e⁻ -2t यसको भनेको e⁻ -3t हुने भयो र यस्तो भ्यालु आयो। एन्ड यो स्टेट ट्रान्जिसन मैट्रिक्स EAT भनेको चाहिँ सबै यहाँ हेर्यो भने यस्तो फर्ममा चाहिँ मैट्रिक्स आइरहेको छ। एन्ड दिस गिभ्स योर इन्फर्मेसन अबाउट स्टेट अफ सिस्टम व्हेन इनपुट इज इक्वल टु 0 भनेर भन्छ, जसलाई हामीले स्टेट ट्रान्जिसन मैट्रिक्स भनेर पनि भन्छौँ। एन्ड दिस इज योर STM स्टेट ट्रान्जिसन मैट्रिक्स भनेर भन्छ। ल कसैले के बुझेको छैन भने सोध। स्टेट ट्रान्जिसन मैट्रिक्सको बारेमा मोनिका बुझ्यौ? बुझ्यो सर। पार्शियल फ्र्याक्सन गर्न आउँछ कि आउँदैन? आउँछ सर। ल ठिक छ है। मैले अगाडि पनि सिकाइदिइसकेको छु। अनि हाम्रो यो को सुयोग अधिकारीलाई सुयोग सुजित थापा मगर सुजित सर ठीक छ। ठिक छ गुड। ल ठिक छ है। जस्ट अब यो इन्भर्स ल्याप्लेस निकाल्न मात्रै सोधेको। अब यहाँ एउटा गर्दै रहेछ। यसलाई पनि हामी सर्टसर्ती हेर्छौँ। अब यो छ अरे x डट इक्वल टु ax + b सँग कम्पेयर गरेर a भनेको यो आयो। si - a भनेको यो आयो। si - a को डिटर्मिनेन्ट भनेको यो आयो। इन्भर्स कसरी निकाल्ने भन्ने कुरो अब मैले तिमीहरूलाई सिकाउनु परेन। तिम्रो si - a को इन्भर्स भनेको सिधै यो आयो। अब यसलाई इन्भर्स गर 1/, हैन, किनभने फर्मुलाले चाहिँ si - a को इन्भर्सलाई चाहिँ इन्भर्स ल्याप्लेस लिनुपर्छ भनेर भन्छ। त्यो भइसकेपछि यसलाई इन्भर्स गर। यसको इन्भर्स भनेको के हुने भयो e⁻ -t हुने भयो हैन। अब यसलाई गर। यसलाई गर्दा त पार्शियल फ्र्याक्सन गर्नु पर्यो भनिसकेपछि यस्तो गर। पालै पालो गर। यसको e⁻ -t आउँछ e⁻ -2t आउँछ। यो पनि थाहा छ। अब यहाँ त जस्ट 0 आएछ। 0 को भनेको 0 हुने भयो हैन।
अर्को भनेको 1/s+2 छ 1/s+2 को e⁻²t हुने भयो द्याट्स वाइ स्टेट ट्रान्जिसन म्याट्रिक्स भनेको चाहिँ यो हुन्छ भनेर चाहिँ भनेको छ है र यसरी चाहिँ हाम्रो चाहिँ च्याप्टर चाहिँ सकियो ल हेर लास्टको च्याप्टर भनेको सजिलो छ भने नि मैले खासै गाह्रो जस्तो चाहिँ लाग्दैन होला तिमीहरूलाई यसरी चाहिँ हामीले सकेको छ र मैले यहाँ एउटा दुईटा चाहिँ एक्सर्साइजको क्वेसनहरु पनि हाल्दिएको छु तिमीहरूलाई यहाँ हेर्छौ भने देख्न सक्छौ ल यो भनेको डेभलप द स्टेट इक्वेसन फर मोटर सर्किट गिवन बिलो भनेर भनेको छ यो भनेको हाम्रो आर्मेचर कन्ट्रोल मेथड भनेर हामीले पढिसकेको छ च्याप्टर 2 मा आर्मेचर कन्ट्रोल मेथडकै हो मात्र यो तीनै इक्वेसन हुन् त्यहीबाट आएको यसलाई चाहिँ अब स्टेट स्पेस मोडेलको फर्ममा लेख्ने अरे के किनभने हेर न यहाँ यो फर्स्ट डेरिभेटिभ छ नि त इन्डक्टर करेन्ट चाहिँ यो भनौँ न स्टेट भेरिएबल हो नि त इन्डक्टर करेन्ट भनेको र त्यो भनेको यस्तो डेरिभेटिभ फर्ममा छ यसलाई लेख्न मिल्छ के यहाँ पनि डबल डेरिभेटिभ आइरहेको छ डबल डेरिभेटिभ भइसकेपछि दुईटा स्टेट भेरिएबल मान्नु पर्यो हैन यसरी चाहिँ यहाँ गर्दिएको छ सेम इक्वेसन हो सेम क्वेसन हो केही प्रब्लम छैन यसलाई चाहिँ यस्तो फर्ममा लेख्नु पर्यो मात्र यस्तो फर्ममा लेख्नु पर्यो भनेर भनेको छ र यो पनि पछिल्लो समय चाहिँ इम्पोर्टेन्ट क्वेसन भनेर चाहिँ आइरहेको छ है आइरहेको छ यसलाई पनि तिमीले हेर्न सक्छौ एउटा त्यो क्वेसन हाल्दिएको छु भने यो क्वेसन यति नै रहेछ यो नै लास्ट रहेछ अर्को पनि हाल्दै जस्तो लाग्यो ल अरु क्वेसन भनेको तिमीहरुले बुकमा जुनसुकै बुकमा हेर्दा पनि क्वेसनहरु देखिहाल्छ समस्या होला जस्तो चाहिँ मलाई लाग्दैन त्यो चाहिँ तिमीहरुले हेर्छौ है र यसरी चाहिँ च्याप्टर 8 स्टेट स्पेस एनालाइसिसबाट एउटा क्वेसन आउँछ 8 मार्क्सको त्यो चाहिँ तिमीले चाहिँ हेर्न सक्छौ र मैले यहाँ ओल्ड क्वेसनहरु पनि तिमीलाई एकचोटि देखाइदिन्छु कस्तो टाइप्सको क्वेसनहरु आउँछ भनेर ओके अब हेर है यहाँका क्वेसनहरु सब गरेका छौं अब हामीले 1 बाइ 1 गरेका छौं है अब तिमीले हेर्न सक्छौ यसमा पनि यो क्वेसन सोधेको छ नि त 4 को बी मा हेर त 6 मार्क्समा सोधेको रहेछ डिस्कस द एडभान्टेज एन्ड लिमिटेसन अफ स्टेट स्पेस एनालाइसिस अफ कन्ट्रोल सिस्टम मैले एडभान्टेज र लिमिटेसन त्यहाँ राखेको छु बुकमा हेर फाइन्ड द ट्रान्सफर फंक्शन फर द सिस्टम रिप्रेजेन्टेड बाइ फलोइङ स्टेट स्पेस मोडल ट्रान्सफर फंक्शन निकाल भन्यो कि 2/2 मैट्रिक्स को दिएको छ अब यसलाई ट्रान्सफर फंक्शन निकाल्नलाई हाम्रो फर्मुला छ CTSI minus A B plus D भन्ने छ त्यो हाल्दियो भने आइहाल्छ हैन समस्या छैन भनिसकेपछि त्यहाँबाट तिमीहरुले निकाल्न सकिहाल्छ है यो कल्ला आको क्वेशन भन्यो भने सेकेन्ड इयर ला आको क्वेशन रहेछ थर्ड इयर को क्वेशन हेर्नु पर्यो थर्ड इयर लाई आको क्वेशन भनेको चाहिँ ल ओके obtain the transfer function यहाँ पनि ट्रान्सफर फंक्शन नै निकाल्न सोधे रहेछ जस्ट 4 मार्क्स मा सोधे रहेछ सोध्नु पर्ने खास 8 मार्क्स मा हो भनेपछि यसले अर्को के एड गर्दै आउन सक्छ है obtain the transfer function from the following state equation given by system भनेको यस्तो भएको छ यहाँ जस्ट यो bm km मात्रै लेखिदिएको त्यो कन्स्टेन्टै हो केही फरक पर्दैन जे गरे पनि यहाँबाट a b c d तिमीहरुले निकाल्न सकिहाल्छ अनि CTSI minus A अनि B plus D गर्नुहोस् हामीलाई समस्या भएन भनिसकेपछि तिमीहरुले त्यहाँबाट पनि हेर्न सक्छौ भनेर चाहिँ भनेको छ है यसरी चाहिँ तिम्रो के हुने भयो भन्दा कन्ट्रोल सिस्टमको कोर्स चाहिँ सकिएको छ मात्र एउटा PID कन्ट्रोलर चाहिँ पढाउन बाँकी थियो हैन आजको लागि पनि हाम्रो समय लगभग सकिया जस्तो लाग्छ मैले यो PID कन्ट्रोलरको पनि यहाँ के भन्छ अपलोड गर्दिसकेको छु तिमीहरुको MS टिममा तिमीहरुले यो चाहिँ हेर्न सक्छौ है खास यो गाह्रो छैन P भनेको प्रोपोर्शनल हो I भनेको इन्टिग्रल हो D भनेको डिफरेन्शियल हो डेरिभेटिभ हो है अनि यो डेरिभेटिभ भनेको सधैं हामीले यसलाई एक्लै युज गरिदैन यसलाई साथीसँग युज गरिन्छ भनेर भन्छ के त्यो भइसकेपछि डेरिभेटिभलाई PD अथवा PID कन्ट्रोलर्स हामीले चाहिँ युज गर्न सकिन्छ भनेर चाहिँ भन्छ र डिफरेन्ट टाइप्सको कन्ट्रोलरहरु कन्ट्रोल सिस्टममा मार्केटमा अवेलेबल छ प्रोपोर्शनल इन्टिग्रल डिफरेन्शियल हैन यदि प्रोपोर्शनल भन्यो भने द आउटपुट इज प्रोपोर्शनल टु इनपुट इरर सिग्नल भन्छ किनभने डाइरेक्टली प्रोपोर्शनल हुनु पर्यो हैन र यहाँ चाहिँ अब यो म्याथमेटिक्स हल्का देखाएको छ यो तिमीहरुले हेर्न सकिहाल्छौ डेरिभेटिभ भन्यो भने द आउटपुट इज डिपेन्डेन्ट अन प्रोपोर्शनल टु डेरिभेटिभ अफ इनपुट सिग्नल इरर सिग्नल भनेर भन्छ हैन त्यसलाई हामी डेरिभेटिभ कन्ट्रोलर भनिहाल्छौं र अर्को भनेको इन्टिग्रल भन्छ आउटपुट इज डिपेन्डेन्ट अन इन्टिग्रल अफ इनपुट इरर सिग्नल भन्छ हैन इरर सिग्नलको इन्टिग्रल भयो भने त्यसलाई हामीले इन्टिग्रल भनेर चाहिँ भन्छौं र PD भनेको प्रोपोर्शनल र डेरिभेटिभ दुईटालाई जोडेको हैन अनि PI भनेको प्रोपोर्शनल र इन्टिग्रल दुईटालाई जोडेको र तीनटैलाई जोड्यो भने चाहिँ PID कन्ट्रोलर भनेर भन्छ र अब कन्ट्रोल सिस्टममा चाहिँ डिफरेन्ट इन्डस्ट्रीहरुमा चाहिँ यस्तो प्रोपोर्शनल इन्टिग्रल डेरिभेटिभहरु त सबै टाइप्सको चाहिँ युज गरिरहेको हुन्छ भनेर भनेको छ यो एकचोटी हेर गाह्रो छैन है यहाँ मैले राखिदिएको छु र यो इक्जाममा आएको क्वेसनहरु पनि राखिदिएको छु यो जस्ट यो के भन्छ उ मात्रै हो के
थ्योरी पार्टहरू मात्रै हो, त्यस्तो गाह्रो छैन। एकचोटि सर्टसर्टी हेरिदियो भने तिमीहरूले यो पनि मिलाउन सक्छ र मैले टिम्समा यो अपलोड पनि गरिदिएको छु। 2 देखि 3 मार्क्ससम्म चाहिँ एउटा क्वेसन चाहिँ सोध्छ यहाँबाट पिआइडी कन्ट्रोलरबाट है, भनेपछि तिमीहरूले त्यो पनि बुझ्यो होला। र यसरी हाम्रो कन्ट्रोल सिस्टमको चाहिँ कोर्स चाहिँ सकिएको चाहिँ म तिमीहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। 80 मार्क्स अब चाहिँ तिमीहरूले 80 मा 80 ल्याउने गरेर चाहिँ पर्सिको एसेसमेन्टमा पनि र फाइनलमा पनि तिमीहरूले चाहिँ यो गर्नुपर्ने हुन्छ है। सर